काम वर्षम भन्नुहुन्छ। भगवानका चरणारविन्दको जसले ध्यान गर्नुहुन्छ भने उहाँले प्राप्त गर्न सक्ने कुरा केही पनि हुँदैन। काम वर्ष भगवानका चरणारविन्द हुन्, अर्थात् जे चाह्यो त्यो कुरा दिनेवाला भगवानका चरणारविन्द छन् भनेर यसरी कर्दम प्रजापतिले जब स्तुति गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न भइबक्स्यो र सुपर्ण पक्षो परि गरुडमाथि भगवान जो राज गरिबक्सेको छ त्यस्तो परमात्माले त मुसुक्क हाँसेर कर्दम प्रजापतिपट्टि फर्केर भगवानले आज्ञा भयो, विदित्वा तब चैत्यम मे पुरैव समयोजितत। हे कर्दम प्रजापति, यहाँ जुन उद्देश्यले तपस्या गर्नु भनेर आउनुभएको छ त्यो कुरा मैले बुझेको छु, मैले पहिले थाहा पाइसकेको छु र ब्रह्माजीको आज्ञा प्राप्त गरेर यो संसारको सृष्टि अगाडि फैलाउन भनेर हजुर तपस्या गर्न आउनुभएको मैले त्यो बुझिसकेको छु। त त्यस कारणले म अत्यन्त प्रसन्न भएको छु र अब हजुरले विवाह गर्नुपर्ने छ, किनभने सृष्टिको प्रक्रिया अगाडि लगाउनका लागि त विवाह गर्नु पर्यो, पत्नीका साथमा हुनु पर्यो, पति पत्नी हुनु पर्यो र यसरी अब हजुरलाई खोज्दै खोज्दै आजको तेस्रो दिनका दिन महाराज मनु, स्वयम्भू मनु आफै आफ्नी माइली छोरी देवहूतिलाई लिएर आउनुहुनेछ, महारानीलाई पनि साथमा लिएर र उहाँ हजुरलाई कन्या दिनका लागि, छोरी दिनका लागि नै आउन लाग्नुभएको। त्यस कारणले हजुरले विवाह गर्नुपर्नेछ हे कर्दम प्रजापति। परस्व धर्मको विदहम। र ती देवहूति यति सुन्दरी कन्या छन् र हे कर्दम प्रजापति यहाँको लागि अत्यन्त सुहाउने र तिनै देवहूतिका साथमा विवाह गरेर फेरि त्यहाँबाट 9वटी कन्या हजुरका प्रकट हुनेछन् र 10औं पुत्रको रूपमा, 10औं सन्तानको रूपमा म नै कपिल देवको रूपमा अवतार लिएर प्रकट हुनेछु। भगवान अत्यन्त प्रसन्न भइबक्सिन्थ्यो। त्यस कारणले परमात्माले आज्ञा भयो र कर्दम प्रजापतिलाई भगवानले उपदेश पनि गरिबक्सेको छ। कृत्वा त्वं च सम्यक अनुष्ठाय निदेशम उसत्तम। हे उसत्तम, हे सर्वश्रेष्ठ भएका ऋषि कर्दम प्रजापति, र यहाँले पनि यसरी मैले जो आज्ञा दिएको छु त्यसको राम्रोसँग पालन गरेर निरन्तर मेरो चिन्तन गरेर सारा प्राणीहरूमाथि दया गरेर यसरी सबैमालाई अभय दान दिएर यसरी चाहिँ हजुरका जो सन्तान हुनेछन् र त्यसपछि फेरि मेरो चिन्तन गर्दै हजुरले मुक्ति प्राप्त गर्नुहुनेछ। भगवानले जब आज्ञा भयो कर्दम प्रजापति अत्यन्त प्रसन्न हुनुभयो र भगवान त्यहाँबाट फेरि आफ्नो दिव्य धाममा गरुडमा चढेर वैकुण्ठ लोकमा सवारी भयो। अब कर्दम प्रजापति आफ्नो आश्रममा बस्नुभएको छ। दिन घन्न लाग्नुभयो। महाराज मनु कतिखेर आइपुग्नु होला र अनि विवाह गर्ने भन्ने यस्तो किसिमको उहाँलाई ठुलो उत्कण्ठा भयो र त्यो जुन दिन भगवानले दर्शन दिइबक्सेको थियो ती दिन त बिते। फेरि भोलिपल्ट भयो, फेरि उहाँले बिहान उठेर आफ्ना नित्य कर्महरू सबै पुरा गर्नुभयो। भोलिपल्टको दिन पनि फेरि बेलुका भयो, समाप्त भयो र पर्सि तेस्रो दिन जब भएको थियो, जुन दिन भगवानले महाराज मनु आउनुहुन्छ भनेर आज्ञा भएको थियो, अब उहाँ त्यो दिनमा प्रतीक्षा गर्न लाग्नुभयो र यसरी जब उहाँ चाहिँ प्रतीक्षा गर्न लाग्नुभएको थियो त्यही क्रममा महाराज मनु रथमा चढेर जो सातकुम्भ परिच्छदम सुवर्णमय जो सुनले बनाएका रथ थिए त्यो रथमा चढेर महारानी शतरूपालाई पनि साथमा लिएर र आफ्नी माइली छोरी जो देवहूति हुनुहुन्छ देवहूतिलाई पनि साथमा लिएर महाराज मनु भगवान कपिल देव के अरे कर्दम प्रजापतिको आश्रममा महाराज मनुको सवारी भयो र यसरी कर्दम प्रजापतिको त्यो आश्रमको अत्यन्त सुन्दर यहाँ वर्णन गरिएको छ। बीचमा आश्रम छन्, वरिपरि जङ्गलहरू छन्, त्यसै गरी पोखरीहरू छन् र जुन पोखरी त्यहाँ बनेका थिए ती पोखरी कसरी बनेका हुन् त भन्दाखेरि कर्दम प्रजापतिले 10,000 वर्षसम्म जो तपस्या गर्नुभयो, तपस्या गर्दा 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 उहाँको शरीर नै पुरै सुकेको थियो। त्यो देखेर भगवानलाई ज्यादै दया लागेछ र भगवान त रुन लागिबक्सेछ र भगवानका आँखाबाट जो आँसु खसेका थिए तिनीबाट तलाउ प्रकट भएका हुन् भनेर ती तलाउको वर्णन बिन्दु सरोवर भन्ने ती तलाउको नाम थियो। अत्यन्त अहिलेसम्म पनि छँदैछन् बिन्दु सरोवर। ती बिन्दु सरोवर गुजरातमा पर्छन्, अहिले पनि छँदैछन् र बिन्दु सरोवर यसरी भगवानका आँखाबाट प्रकट भएका हुनाले अत्यन्त पवित्र छन्। र यसरी महाराज मनु जब त्यो कर्दम प्रजापतिको आश्रममा बिन्दु सरोवरको नजिकमा जानुभयो, लामो यहाँ त्यो आश्रमको सुन्दर वर्णन गरिएको छ र जब उहाँ त्यो आश्रमको क्षेत्रभित्र प्रवेश गर्नुभयो
त्यतिखेर कर्दम प्रजापति ध्यानमा मग्न हुनुहुन्थ्यो र अत्यन्त सुन्दर उहाँको स्वरूप तपस्या गर्दा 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 भगवानबाट वरदान प्राप्त गर्नुभयो। उहाँको सरिता एकदम जाज्वल्यमान चाहिँ यस्तो थियो र तद्व्याहृता मृतकला पीयूष श्रवणेन च। र यसरी जब महाराज मनुले देख्नुभयो कर्दम प्रजापतिको अत्यन्त सुन्दर त्यो स्वरूपलाई देख्नुभयो र कर्दम प्रजापतिले पनि महाराज मनुको सवारी भएको जब देख्नुभएको थियो उहाँ त्यो बिउजिनु भयो र त्यसपछि उठेर महाराज मनुको ठुलो स्वागत सत्कार गर्नुभयो र महाराज मनुलाई उहाँले उच्च आसनमा राख्नुभयो, विधिपूर्वक उहाँको पूजन गर्नुभयो, स्वागत सत्कार गर्नुभयो र यसरी महाराज मनुको जब उहाँले स्वागत गर्नुभएको थियो महाराज मनुलाई उहाँले उच्च आसनमा राख्नुभयो र इत्यायस लक्षणाय गिराह र हात जोडेर कर्दम प्रजापति निवेदन गर्नुहुन्छ महाराज मनुसँग, हे महाराज मनु हजुर त आदि देव हुनु आदि राज हुनुहुन्छ, राजाहरूमा पहिलो राजाहरू हजुर हुनुहुन्छ, किनभने हजुर जस्ता महापुरुषहरू जो संसारमा घुम्नुहुन्छ संसारको कल्याणको लागि नै हजुर घुम्नुहुन्छ। किनभने हरे शक्ति पालिनी राजा महाराजा त्यसमा पनि हजुर जस्तो पराक्रम आदि राजमा त भगवानकै शक्ति आएका छन्, पालनी शक्ति, संसारको रक्षा गर्ने, राज्य सञ्चालन गर्ने शक्ति। त्यस कारणले आज म धन्य भएको छु, मेरो भाग्यको उदय भएको छ र आज मेरो आश्रममा हजुरको सवारी भएको छ। वास्तवमा हजुरहरूको कामै यही हो। हजुरले हातमा दण्ड लिएर पृथ्वी लोकमा घुम्नु भएन भने सारा प्रजाहरूलाई चोर डाका इत्यादिहरूले दुःख दिन सक्छन्, सारा वर्णाश्रम धर्म समाप्त हुन सक्छ। त त्यसैको लागि हातमा दण्ड लिएर हजुरहरू जस्ता राजा महाराजाहरू संसारमा घुमिरहनुहुन्छ। ससैन्य चरण क्षुण्याम बेपयन मण्डलम भुव विकर्षम बृहतिम सेनाम परट श्याम सुमानिव। यस्तो विशाल सेनाहरू लिएर जब दुष्टहरूको दमन गर्न, साधु सज्जनको रक्षा गर्न, धर्मको रक्षा गर्न भनेर हजुरहरू जब हिँड्नुहुन्छ कस्तो लाग्छ त्यतिखेर भन्दा बिहान पूर्व दिशामा सूर्य भगवान उदय हुँदाखेरि जस्तो शोभा हुन्छ त्यस्तै हजुरहरू घुम्दाखेरि त्यस्तो किसिमको शोभा देखिन्छ। र हजुरहरू जस्ताले नै वास्तवमा यो धर्मको रक्षा गर्नुभएको छ। विद्येरन बत दस्युभी सारा दुष्टहरूलाई समाप्त गरेर, दुष्टहरूलाई दमन गरेर यसरी चाहिँ संसारमा धर्मको स्थापना गर्नका लागि र प्रजाको कल्याणको लागि हजुर घुम्नुहुन्छ र त्यसरी संसारमा हजुर घुमिरहनुहुन्छ। र मैले सोध्नु त्यति उपयुक्त त होइन, त्यही पनि मैले हजुरको केही सेवा गर्नु छ भने आज मलाई दर्शन दिएर हजुरले जो कृतकृत्य गर्न आउनुभयो, मेरो केही सेवा छ कि हजुरलाई मैले गर्नुपर्ने केही छ कि भनेर अत्यन्त नम्र भएर कर्दम प्रजापतिले जब निवेदन गर्नुभएको थियो महाराज मनु अत्यन्त प्रसन्न हुनुभयो र महाराज मनु भन्न लाग्नुभयो, हे ब्राह्मण देवता, हे कर्दम प्रजापति, भगवान ब्रह्माजीले हजुरहरूलाई भगवानले हजुरहरूलाई मुखबाट प्रकट गर्नुभयो, हामी क्षत्रियहरूलाई हातबाट प्रकट गर्नुभयो। र किन भन्दाखेरि ब्राह्मणको बल भनेका वेद हुन्, शास्त्र हुन्, वाणी हुन्, त्यस कारणले हजुरहरू मुखबाट प्रकट हुनुभयो। हाम्रा बल भनेको बाहु हुन्, हात हुन् र यसरी ब्राह्मण र क्षत्रियलाई जिम्मा लगाएर धर्मको रक्षा गर्ने कुरा जिम्मा लगाएर भगवान पनि सन्तुष्ट भइबक्सियो र त्यस कारणले हे ब्राह्मण देवता हजुरको दर्शन गर्न भनेर म आएँ। आज मेरो भाग्यको उदय भएको छ र महारानीको पनि भाग्यको उदय भएको छ। मसँग मेरी माइली छोरी कन्या पनि आएकी छन् र यी कन्या हजुरले पनि देखिहाल्नुभयो, अत्यन्त सुन्दरी कन्या छन्। यी प्रियव्रत र उत्तान पातकी बहिनी हुन् भनेर परिचय पनि दिनुहुन्छ। सोसियम दुईता मम अनिवीक्षति र यिनलाई पनि विवाह गर्ने इच्छा छ। अब विवाह गर्ने बेला भएको हुनाले यी देवतीलाई पनि विवाह गर्ने इच्छा भएको हुनाले यसरी म यिनलाई कहाँ दिने होला, कोसँग विवाह गर्ने होला भनेर यसरी म विचार गरिरहेको थिएँ। त्यतिखेरै त्यही प्रसङ्गमा एक दिन देवर्षि नारदजी मेरो दरबारमा आउनुभयो। आएर देवर्षि नारदजीले हजुरका गुणहरूको वर्णन गर्नुभयो। आहा, यो संसारमा कुनै वर विवाह गर्न योग्य कुनै वर पुरुष छन् भने कर्दम प्रजापति नै हुनुहुन्छ, उहाँभन्दा श्रेष्ठ त अरू कोही हुन सक्दैनन्। देवर्षि नारदजीले जब बताउनु भएको थियो त्यसपछि मेरी छोरीले निर्णय गरिन्, म त कर्दम प्रजापतिसँगै विवाह गर्छु, अरूसँग मेरो विवाह हुँदैन। यिनले यो निर्णय गरेकी छन्। त त्यस कारणले हे ब्राह्मण देवता, यसरी मैले जो पुर्याउन भनेर आएँ हजुरले स्वीकार गर्नुपर्छ। जसले पहिले पुर्याउन आउँदाखेरि स्वीकार गर्दैन भने उसलाई पछि पश्चाताप पनि हुनसक्छ। उहाँले नीति पनि बताउनु भयो, धर्मको कुरा पनि बताउनु भयो, व्यवहारको कुरा। त्यस कारणले हजुरले स्वीकार गरिदिएदेखि प्रताम प्रति गृहाणमे
मैले दिएको यिनले ज्यादै आग्रह पनि गरिन्। त्यसले गर्दाखेरि मेरो मनले त हजुरले विवाह गरिदिए हुन्थ्यो भनेर मैले समर्पण गरिसकेको छु महाराज मनुले निवेदन गर्नुभयो। र अब कर्दम प्रजापतिले जब सुन्नुभएको थियो अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ बाडम हजुरले भनेको कुरा ठिक छ, अहम उद्बोडु काम मलाई पनि विवाह गर्ने इच्छा छ। त्यस कारणले हजुरले यो ल्याएर कन्यालाई लिएर आउनुभएको छ। काम सभूया नरदेव तेस्या पुत्रा समाम्नाय विदो प्रतीतः। अवश्य पनि हजुरको इच्छालाई म त्यो व्यर्थ गर्दिनँ, म अवश्य पनि विवाह गर्छु। फेरि यस्ती सुन्दरी कन्या जो आएकी छन् भने यिनलाई स्वीकार नगर्ने त कुरै भएन भनेर अब एकछिनपछि आफ्नी पत्नी हुने पत्नीको प्रशंसा गर्न लाग्नुभयो, देवहूतिजीको प्रशंसा। यी देवहूति कति सुन्दरी छन्। एकपल्ट हजुरको घरको छतमा बसेर यी भकुण्डो खेल्न लागेकी रहेछन् र त्यतिखेर त्यो भकुण्डो खेल्दाखेरि जो पाउजेबहरू यिनले लगाएकी थिइन् त्यो पाउजेबको ध्वनि जब त्यो छिनछिन त्यो पाउजेब त्यो बजेको थियो त्यतिखेरै आकाश मार्गबाट विमानमा चढेर विश्वावसु नाम गरेका जो गन्धर्व हुनुहुन्छ उहाँ विमानमा चढेर कतै जान लाग्नु भएको थियो र यसो त्यो पाउजेबको त्यो छिनछिन ध्वनि आयो। एक कहाँबाट आएर भनेर हेरेर जब हेर्नुभएको थियो देवहूतिलाई देख्नुभएको थियो, उहाँ त यति विह्वल हुनुभएछ, आसक्त हुनुभएछ, व्याकुल हुनुभएछ, विमानबाटै उहाँ खस्नु भएको थियो र यति सुन्दरी हजुरकी कन्या यी छन् भने यिनलाई हजुरले लिएर आउनुभएको छ भने मैले विवाह नगर्ने कुरै भएन भनेर उहाँले एकछिनपछि हुने पत्नीको प्रशंसा पनि गर्नुभयो र अवश्य पनि म स्वीकार गर्नेछु भनेर उहाँले स्वीकार गर्नुभयो। महाराज मनु अत्यन्त प्रसन्न हुनुभयो, मेरो इच्छा अब पुरा हुन लाग्यो भनेर प्रसन्न हुनुभयो। आशिष तुष्णे मरविन्द नाम भगवानको यति भनेर कर्दम प्रजापति त भगवानको ध्यान गर्न लाग्नुभयो। महाराज मनु अत्यन्त प्रसन्न हुनुभयो र स्मित शोभितेन मुखेन चेतो लुलुभे देवहूत्या। देवहूतिले पनि जब कर्दम प्रजापतिलाई देख्नुभएको थियो देवहूतिजी पनि लोभिनु भयो। महाराजलाई यो कुरा थाहा भयो कन्याले स्वीकार गरेकी छन् भनेर र महारानीको मुखमा हेर्नुभयो। महाराजले मनुले यसो हेर्नुभएको थियो, महारानी मुसुक्क हाँसिदिनु भयो। ल अब कन्याले त स्वीकार गरेकी थिइन्, महारानीले पनि स्वीकार गरिन्, त्यस कारणले अब विवाह गरेर दिनुपर्छ भनेर उहाँले निर्णय गर्नुभयो। किनभने कुनै पनि कन्याहरूको विवाह गर्नु परेको छ भने पत्नीलाई नसोधिकन गर्नु हुँदैन। पत्नीको अनुमति कुमार सम्भवमा यो प्रसङ्ग आयो। सप्तर्षिहरू चाहिँ भगवान् शङ्करजीलाई विवाह गर्न, शङ्करजीको विवाह गर्नु भनेर हिमालय पर्वतमा पार्वतीजीलाई माग्न भनेर आउनुभयो, स्वीकार गर्नु भनेर आउनुभयो र त्यतिखेर हिमालय पर्वतले सारा कुराहरू विचार गर्नुभयो, सप्तर्षिहरूले सम्झाउनु भयो र हिमालय पर्वतले मेनकाको मुखमा हेर्नु। कालिदास त्यहाँ लेख्नुहुन्छ पुरन्द्रीणाम प्रगल्भता। यस्ता कुरामा महिलाहरूलाई नि अगाडि सार्ने, किनभने महिलाहरूलाई अगाडि नसारिकन आफूले मात्र निर्णय गरेर पछि छोरीहरूलाई दुःख भयो भने जीवनभरि आफूले त्यो भोगिरहनुपर्छ, सधैँ त्यो भनाइ सहिरहनुपर्छ। त्यस कारणले यो व्यावहारिक कुरा हो र यहाँ पनि महारानीको मुख जब उहाँले हेर्नुभएको थियो महारानी मुसुक्क हाँस्नुभयो। राजाले विचार गर्नुभयो, महाराज मनुले अब कन्याको पनि स्वीकृति छ र महारानीको भनेर अत्यन्त प्रसन्न भएर अब विधिपूर्वक उहाँले आफ्नी कन्या विवाह गरेर कर्दम प्रजापतिलाई समर्पण गर्नुभयो र यो संसारमा सृष्टि भएपछि सबभन्दा पहिलो विवाह भनेको त्यही नै हो। किनभने महाराज मनु र त्यो शतरूपा नारायण त ब्रह्माजीको शरीरबाट दाहिनेतिरबाट मनु प्रकट हुनुभयो, देब्रेबाट जन्मिँदैखेरि पति पत्नीबाट जन्मिनु भएको थियो। पहिलो विवाह यहाँ पहिलो विवाहमा वर्णन गरेको छ, पहिलो विवाह उहाँहरूको विवाह भयो र यस किसिमले धेरै अब त्यहाँ कन्याको विवाह गर्न भनेर पहिले उहाँलाई थाहा थियो र धेरै धन सम्पत्ति इत्यादि दाइजोका कुराहरू पनि उहाँले सामानहरू लिएर आउनुभएको थियो र सारा त्यो समर्पण गर्नुभयो र यसरी विधिपूर्वक जब त्यो विवाह पुरा भएको थियो र अब त छोरीलाई त छोडेर जानु पर्यो, त्यहाँबाट त आफ्नो दरबारमा जानु पर्यो छोडेर र छोरीलाई छोडेर जानु पर्दाखेरि साह्रै कष्ट भयो। किनभने दरबारमा हुर्केकी बढेकी दुःख भनेको कुरा केही पनि नदिए। कर्दम प्रजापति ऋषि हुनुहुन्छ, उहाँको त केही पनि छैन, बिचरा एउटा जोगीलाई विवाह गरेर दिएको छ। उहाँहरूलाई ज्यादै कष्ट भयो त्यहाँ छोरीलाई चाहिँ छोड्दाखेरि र अब महाराज मुनु त पुरुष हुनाले अलिकति आँसुहरू लुकाउनु भयो, तर महारानी शतरूपाले लुकाउन सक्नु भएन, उहाँ त रुन लाग्नुभयो। एकातिर आमा रुनु भएको छ, अर्कातिर छोरी रुनु भएको छ र यति धेरै उहाँहरू रुनुभयो अरे उहाँका लगाएका कपडाहरू पनि भिजेका थिए भनेर यहाँ बताएको छ। आसिञ्चत अम्ब भत्सेती नेत्रोदय दुहितु शिखा।
देवहूतिजी माताजी आमा आमा भनेर रुनुहुन्छ, माताजी नानी नानी छोरी भनेर यसरी उहाँहरू यति रुन लाग्नुभयो। र यसरी अब छोरीको विवाह गरेपछि फर्काएर लाने कुरा त भएन, यो त व्यवहार हो। त्यस कारणले जस्तो भए पनि छोडेर जानुपर्छ। जान्छन् आज शकुन्तला घर भनी उठ्थो छ चिन्ता अति, प्रीतिको मनमा प्रभाव बहँदा रोकिन्न सुरती। हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी। होइन, शाकुन्तल अभिज्ञान शाकुन्तलको शम्भुप्रसादले ढुङ्गेले अनुवाद गर्नुभएको एउटा कर्ण ऋषि हुनुहुन्छ। कर्ण ऋषिकी छोरी पनि हुनुहुन्न शकुन्तला। उहाँले त पालन पोषण मात्रै गर्नुभएको। विश्वामित्रकी कन्या हुनुहुन्छ, मेनकाकी कन्या हुनुहुन्छ। र शकुन्तलाजीलाई त्यो दुष्यन्तको दरबारमा पठाउनु पर्दा, राजाको दरबारमा पठाउनु छ, तर त्यस्तो पठाउनु पर्दाखेरि पनि कति गाह्रो भएको थियो। कर्ण महर्षि भन्नुहुन्छ, जान्छन् आज शकुन्तला घर भनी उठ्थो छ चिन्ता अति, प्रीतिको मनमा प्रभाव बहँदा रोकिन्न सुरती। हामी झैँ वनवासीको पनि भयो यो गत भने यो घडी, बस्छन् धैर्य गरी गृहस्थ कसरी छोरी विदाई गरी। बिचरा गृहस्थीहरूलाई त कति हामी जस्तो जोगीलाई त यस्तो कष्ट भयो भने गृहस्थीहरूलाई कति कष्ट होला। यहाँ पनि महाराज मनुलाई शतरूपा महारानीलाई छोरीलाई छोडेर जानुपर्दा त्यस्तो कष्ट भयो, तर विवाह गरेर दिएपछि तब छोडेर जानुपर्छ। त्यसपछि कर्दम प्रजापतिसँग विवाह भएर र उहाँसँग छोरीसँग पनि विवाह भएर उहाँहरू फर्केर जानुभयो। कर्दम प्रजापतिले विवाह गर्ने बेलामा त्यो स्वीकार गर्नुभन्दा अगाडि एउटा शर्त राख्नुभएको थियो महाराज मनुसँग। देवहूतिलाई पनि सुनाएर के शर्त राख्नुभएको थियो, ठिक छ यी देवहूतिसँग म विवाह गर्छु, तर यी देवहूतिले अहिले केही स्वीकार गर्नुपर्छ भने सन्तान हुने बित्तिकै घर छोडेर म जान्छु, जङ्गलमा गएर तपस्या गर्छु। र देवहूतिले अहिले यिनले स्वीकार गर्नुपर्छ, त्यतिखेर बिदा दिन्छन् भने म अवश्य पनि विवाह गर्छु भनेपछि देवहूतिले स्वीकृति दिनुभएको थियो। ठिक छ हजुरको इच्छा अनुसार भनेर उहाँले स्वीकृति दिनुभएकोले त्यो शर्तमा विवाह भएको छ। र फर्केर महाराज मनु जब जानुभयो, प्रजाहरूले थाहा पाउनुभयो महाराज चाहिँ यसरी कन्याको विवाह गरेर फर्केर आउनुभएको छ भनेर, र त्यो राज्यमा जब उहाँ पुग्नुभयो त्यो कुशावर्तमा, र त्यहाँ चाहिँ प्रजाहरूले ठुलो स्वागत सत्कार गर्नुभएको थियो महाराज मनुको र त्यसै गरी शतरूपा महारानीको। र मनुका दिनचर्याहरू पनि यहाँ बताएको छ। र उहाँ यसरी राज्य सञ्चालन गर्न लाग्नुभयो र उहाँले चाहिँ ठुला ठुला यज्ञ इत्यादिहरू पनि त्यो बिचमा गर्नुभयो। भगवानको ज्यादै ठुलो भक्त हुनुहुन्थ्यो महाराज मनु, ठुलो ज्ञानी पनि हुनुहुन्थ्यो। उहाँ त आद्य मनु हुनुहुन्छ, पहिलो मनु सबभन्दा ठुला ज्ञानी मनु हुनुहुन्छ 14 मनु मध्येमा। र यसरी मनुको यहाँ वर्णन गरिएको छ। वासुदेव प्रसङ्गेन परिभूत गतित्रयः, शारीरा मानसा दिव्या वैयासे च मानुषाः, भौतिकाश्च कथम क्लेशा बाधन्ते हरिसंश्रयम्। महाराज मनुको राज्यमा कसैलाई शारीरिक कष्ट पनि थिएन, मानसिक कष्ट पनि थिएन, कुनै दैवी कष्टहरू पनि थिएन, किनभने हरिसंश्रयम जसले भगवानको आश्रय गर्नुभएको छ भने उहाँहरूलाई संसारिक कुराको कष्ट हुँदैन। र महाराज मनुले राज्य सञ्चालन गर्दै गर्दै जानुभयो। र एक दिन भृगु आदि गरेका जो ठुला ठुला ऋषिहरू हुनुहुन्छ, ब्रह्मवादी ऋषिहरू महाराज मनुको दरबारमा जानुभयो र गएर महाराज मनुले ठुलो स्वागत सत्कार गर्नुभयो ऋषिहरूको। र ऋषिहरूले निवेदन गर्नुभयो सनातन वैदिक धर्मको रहस्य के हो। वेद अत्यन्त जटिल छन्, वेदको रहस्य त कसैले बुझ्न सक्दैन, गाह्रो छ। त्यस कारणले वेदलाई नै सबै मान्छेले सबैले बुझ्ने भाषामा भन्दाखेरि कस्तो रूपमा आउँछ। हजुर त महान ज्ञानी हुनुहुन्छ, भक्त हुनुहुन्छ, धर्मको रहस्य जान्ने हुनुहुन्छ भनेर ऋषिहरूले जब प्रस्ताव गर्नुभएको थियो र त्यही प्रस्तावको उत्तरमा भृगु ऋषिलाई अगाडि राखेर महाराज मनुले मनुस्मृतिको उपदेश गर्नुभएको हो। पहिले भृगु महर्षिलाई उहाँले बताउनु भयो र भृगु महर्षिले अरू सारा ऋषिलाई बताउनु भयो। र मनुस्मृति जो स्मृतिहरूमा सर्वश्रेष्ठ छन्। कति श्रेष्ठ छन्? ब्राह्मण ग्रन्थमा मनुस्मृतिको प्रशंसा आयो। के भनेर आयो? मनु यत अब्रवीत तद भेषजम।
भनेको मनुले जो कुरा भन्नुभएको छ त्यो सबभन्दा ठुलो औषधि हो धर्मको विषयमा। जसरी हामी कुनै रोग लाग्यो भने डक्टर भएको ठाउँमा जान्छौँ, डाक्टर साहबले लु तपाईँको रोग मैले पत्ता लगाएँ, यो हो यस्तो औषधि गर्नु, जस्तो हामीलाई कुनै अविश्वास हुँदैन। उहाँहरू लेखेको ख्यार लेखेको अक्षर हामी केही पनि बुझ्दैनौँ अङ्ग्रेजी, अनि के गर्छौँ भने नबुझेर त्यो औषधि किन्ने ठाउँमा गएर दिन्छौँ, विश्वास गर्छौँ, त्यो औषधि लिन्छौँ, खान्छौँ, ठिक हुन्छ। त्यसै गरी महाराज मनुले जो बताउनु भयो धर्मशास्त्र मनुस्मृति, ती मनुस्मृति चाहिँ मनु यत अब्रवीत तद् भेषजम। मनुले जुन कुरा भन्नुभएको छ त्यो महाऔषधि हो। धर्ममा त्योभन्दा ठुलो प्रमाण केही पनि छैन। 1 नम्बर धर्ममा प्रमाण मनुस्मृति। याज्ञवल्क जस्ता जो महर्षिहरूले, हाम्रा जो स्मृति छन् याज्ञवल्क स्मृति, याज्ञवल्क जस्ता महर्षिहरूले पनि मनुकै आधारमा अरू सारा स्मृतिहरू लेख्नुभएको छ भन्ने महाराज मनुका दिव्य चरित्रहरू। यतातिर अब देवहूति आफ्ना पतिको आश्रममा बस्नुभएको छ बिन्दु सरोवरमा। अब उहाँको त आश्रम कुटी छन्, त्यहीँ बस्नुभएको छ र उहाँ पतिको सेवा गर्न लाग्नुभयो। अब कर्दम प्रजापति कहिले समाधि लगाएर बस्नुहुन्थ्यो, कहिले 3-4 दिन 5 दिन 1 हप्ता समाधि लाग्थ्यो। तर यसरी उहाँ समाधि लगाएको बेलामा पनि देवहूतिले बाहिर केही भोजन इत्यादि केही पनि गर्नुहुन्न थियो। पतिलाई भोजन नगराइकन म कसरी गर्नु, यस्तो किसिमको उहाँले सेवा गर्नुभयो। सेवा गर अप्रमोदोद्यता भनेर बताएको छ। कहिले पनि उहाँले कर्दम प्रजापतिको सेवा गर्नमा उदासीनता अथवा हेलचेक्राइ उहाँले कहिले गर्नु भएन। यसरी सेवा गर्दै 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 जानुभयो र यसरी एउटी राजकन्या अब जङ्गलमा आएर पतिले तपस्या गर्नुभएको छ। उहाँ पनि तपस्विनी नै हुनुभयो। दुब्लाउँदै उहाँको शरीरमा त हाड छाला मात्रै रहेछन्, अब केही छैन, अर्थो हाड छाला मात्रै बाहिरबाट देखिने भित्रका हाडहरू। र यसरी समय जब बित्यो, एक दिन कदम प्रजापति समाधिबाट बिउजेर यसो हेर्नुभएको थियो। हेर्दाखेरि त त्यस्तै राजकन्यासँग विवाह भएको, अहिले त हाड छाला मात्रै छ शरीरमा। उहाँलाई ज्यादै दया लागेछ र कर्दम प्रजापति भन्नुहुन्छ तुष्टो अमध्य तब मान विमान दाया शुश्रूषया परमया परया च भक्त्या। र हे देवी, हे देवहूति, तिमीले यसरी मेरा लागि यत्रो ठुलो त्याग गर्यौ, तिमीले यत्रो ठुलो तपस्या गर्यौ, आफ्नो शरीरको पनि उपेक्षा गर, शरीरलाई पनि वास्ता नगरेर तिमीले यसरी यत्रो तपस्या गरेर मेरो सेवा गर्यौ भने तिमीलाई जे इच्छा छ मनमा त्यो कुरा भन, म योग सिद्धिद्वारा ती सारा कुराहरू पुरा गर्न सक्छु। त्यस कारणले तिमी मनमा लागेका कुरा भन भनेर यसरी जब कर्दम प्रजापतिले सोध्नुभएको थियो, देवहूतिले भन्नुभयो हे पतिदेव, त्यो हजुरले गर्न सक्ने कुरा, दिनै नसक्ने कुरा त केही पनि हुँदैन। र यो विवाह भइसकेपछि गृहस्थीमा 2टा कुराहरूको आवश्यकता हुँदो रहेछ। एउटा त विवाह भएपछि सन्तान भएन भने ज्यादै खल्लो नरमाइलो हुँदो रहेछ। त्यस कारणले सन्तानहरू भइदिए हुन्थ्यो, यस्तो कामना गर्नुभयो एउटा कुरा। र अर्को कुरा, अब सन्तान मात्रै भएर त भएन, हजुरको त यस्तो एउटा कुटिया छ, यसो त्यो खरहरूले छाएको यस्तो किसिमको एउटा पर्णकुटी अथवा पातले छाएको यस्तो छ भने अब यस्तामा त फेरि गृहस्थी त चल्दैन। त्यस कारणले एउटा सुन्दर भवन पनि भए हुन्थ्यो, एउटा घर पनि भए हुन्थ्यो। 2टा कुरा उहाँले कामना गर्नुभयो, इच्छा गर्नुभयो। र उहाँले जब यो कुरा बुझ्नुभएको थियो कर्दम प्रजापतिले, उहाँ त ठुलो योगी हुनुहुन्छ र उहाँले विचार गर्नुभयो, देवहूतिले यसरी चाहिँ मेरो सेवा गरिन्, मलाई प्रसन्न गराइन् भने अवश्य पनि यिनले चाहेको कुरा मैले पुरा गर्नुपर्छ भनेर उहाँले यसो सङ्कल्प गर्ने बित्तिकै यस्तो एउटा विमान खडा गर्नुभयो र दिव्य विमान खडा गर्नुभयो। सर्वकाम दुघम भनेर त्यो विमानको वर्णन गरेको छ। ती विमानमा नपाइने कुरा भनेको केही पनि थिएन। सर्वकाम दुघम, सम्पूर्ण रत्नले बनाएका विमान र यसरी मणिस्तम्भ मणिहरूका खम्बा छन् र सारा उपकरणले परिपूर्ण भएका छन्। त्यहाँ ध्वजा पताका इत्यादिहरू राखिएको छ र यति सुन्दर उहाँले विमान बनाउनु भयो र त्यो कल्पना गर्नुभयो। र त्यसै गरी उहाँले चाहिँ यस्ता कलाकारिता, ती कालीगढी उहाँले यस्ता बनाउनु भयो र ती अरू धेरै कुराको यहाँ वर्णन गरिएको छ। र एउटा महत्त्वपूर्ण यहाँ के भनिएको छ भने ती विमानमा जो चराका चित्रहरू बनाइएका थिए र अरू चराका धेरैका परेवाका चित्रहरू बनाइएका थिए र यति दुरुस्त ती परेवाका चित्रहरू थिए, ती बाहिरबाट सधैँ परेवाहरू आएर
ती परेवाको वरिपरि घुमेर घुर्थे। यी साँच्चै परेवा हुन्, हाम्रै साथी हुन्, हामी जस्तै हुन् भनेर ती परेवाहरू वरिपरि घुम्दै, जस्तो हामी आँगनमा देख्छौँ परेवाहरू वरिपरि घुम्छन्, त्यसै गरी ती चित्रमा बनाएका परेवाहरूलाई देखेर ती सधैँ परेवाहरू पनि त्यस किसिमले साँच्चै जस्तो ठान्थे। यस्तो सुन्दर कलाकारिताले परिपूर्ण भएको उहाँले त्यो विमान बनाउनु भयो र यसरी विभिन्न चित्र इत्यादिले सुशोभित भएको र हृदय विस्मापनमिवात मन कर्दम प्रजापति आफै चकित हुनुभयो। होइन, यो विमान कसरी मेरै सामर्थ्यले प्रकट भएको हो कि अथवा भगवानका कृपाले प्रकट भएको हो? यस्तो विमान उहाँले खडा गर्नुभयो। अत्यन्त सुन्दर विचित्र किसिमको विमान। अहिले वसन्त ऋतु छ, फेरि ग्रीष्म त छैन। ग्रीष्म ऋतु भएको बेलामा वर्षा त हुँदैन, वर्षा भएकामा शरद हुँदैन। तर यो विमानमा एक ठाउँमा अलिकति हुँदाखेरि वसन्त ऋतु छ, अलिकति परतिर ग्रीष्म ऋतु छ, अलिकति परतिर वर्षा, 6वटा ऋतुहरूको आस्वादन एकैचोटि पाउन सकिन्छ सँगसँगै। नेपालमा त्यस्तो कहाँ थियो? हामी छात्रावासमा बस्थ्यौँ तीनधारामा, केशर महलमा अलिकति ओरतिर वसन्त बगैँचा, अनि अलिकति परतिर ग्रीष्म बगैँचा, अलिकति अहिलेको जो केशर महल छ त्यो के अरे शिक्षा मन्त्रालय, त्यसमा बाहिरपट्टि त्यो 6वटा ऋतुको वर्णन थियो। हामीलाई रमाइलो लाग्थ्यो छात्रावासमा। लु आज 6वटा ऋतुको एकै ठाउँमा दर्शन गर्न जानुपर्छ भनेर तीनधाराबाट नजिकै हामी दर्शन गर्न जान्थ्यौँ। अब केशर शमशेरले त त्यस्तो बनाउनु भयो भने कर्दम प्रजापतिले कस्तो बनाउनु भयो होला? यसरी सारा कुरा एकै ठाउँमा यस्तो दिव्य विमान जब त्यहाँ प्रकट भएका थिए र कर्दम प्रजापतिले भन्नुभयो देवहूतिलाई, हे देवहूति, अब तिमी यो विमानमा बस्नुपर्छ। देवहूतिले यसो देख्नुभयो, यति सुन्दर विमान देख्नुभयो। आफू त तपस्या गर्दा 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 त्यो मैला कपडा नधोएको कति भयो, 2 वर्ष भयो कि 3 वर्ष भयो कि त्यो जोगीले त कपडा सपडा धोने कुरा हुँदैन। जटा पालेको छ, सबै गुजुल्टो जोगीको जस्तो जटा, भगवान शिवजीको जस्तो जटा छ, गुजुल्टिएको कपाल। देवहूतिलाई लाज लाग्यो। होइन, यस्तो विमानमा त मैले छोएँ भने पनि मैला लाग्छ, कसरी चढ्नु? र उहाँलाई अलिकति सङ्कोच जब लागेको थियो, कर्दम प्रजापतिले एउटा यस्तो दिव्य तलाउ पहिले छँदै थियो, त्यो तलाउ छँदै थियो, तिनमा यस्तो दिव्यता भरिदिनु भयो र भन्नुभयो, हे देवहूति, अब तिमी यो तलाउमा स्नान गर भनेर जब कर्दम प्रजापतिले अराउनु भएको थियो, देवहूति जब त्यो तलाउमा स्नान गरेर पस्न भित्र यसो डुबुल्की मार्ने बित्तिकै हजारौँ कन्याहरू त्यहाँ प्रकट हुनुभयो। लोहितोत पलगन्धय भनेर बताएको छ, रातो कमलको फुलको बासना जस्तो आउँछ त्यस्तै सुन्दरी हजारौँ कन्याहरू त्यहाँ प्रकट हुनुभयो। र देवहूति महारानी जब बाहिर प्रकट हुनुभएको थियो, निक्लिनु भयो तलाउबाट, ती सारा कन्याहरू आउनुभयो र देवहूतिलाई त सिँगार पटार गर्न लाग्नुभयो। कोही कपालहरू बाट्न कोर्न लाग्नुभयो, कोही तेल इत्यादिहरू, सारा गहना इत्यादिहरू उहाँहरूले धारण गर्न लाग्नुभयो। र कर्दम प्रजापतिले भन्नुभयो, लु देवी, अब तिमी यो विमानमा बस, अब तिमी र म यो विमानमा घुम्नुपर्छ भनेर कर्दम प्रजापतिले देवहूतिलाई राखेर आफू पनि जब त्यो विमानमा चढ्नु भएको थियो, कर्दम प्रजापतिले सङ्कल्प गर्नुभयो, यो सारा विश्व ब्रह्माण्डको भूगोल खगोल सबैको परिक्रमा हे विमानराज तिमीले परिक्रमा गराऊ हामीलाई भनेर उहाँले सङ्कल्प गर्ने बित्तिकै विमान उड्न थाले। अब कर्दम प्रजापति यथास्यान मनसो विलास कालिदासले लेख्नु भएको छ। भगवती सीताजीलाई लङ्काबाट फर्केर भगवान अयोध्यामा सवारी हुँदाखेरि पुष्पक विमानमा चढ्दाखेरि भगवान यथाते मनसो विलास, सीता तिम्रो मनमा जस्ता जस्ता अभिलाषा छन् यी विमानले ती सारा अभिलाषालाई पुरा गरिदिन्छन्। त्यसै गरी कर्दम प्रजापतिको विमानले पनि अब उहाँ कहिले कुबेरको बगैँचामा पुग्नुहुन्छ, कहिले स्वर्गको नन्दन वनमा पुग्नुहुन्छ, कहिले वरुणलोकमा पुग्नु, अबाध गति कसैले पनि रोक्न सक्दैनथे। जहाँ इच्छा सङ्कल्प गरौँ त्यही ठाउँमा पुग्ने। यसरी घुम्दा 100 वर्ष बितेछ। उहाँलाई साथमा लिएर घुम्दा 100 वर्ष बितेछ र अब सारा भोजनका सामग्री त्यहीँ छन्, कुनै कुराको त्यो कुनै पनि दुःख छैन। विभिन्न किसिमका गहनाहरू, सारा वस्त्र सारा त्यहीँ छन्
र यस किसिमले ती विमानमा जब उहाँ चाहिँ 100 वर्षसम्म घुम्नुभयो तस्मिन् अलुप्त महिमा प्रिययानुरक्तो विद्याधरी विरूपचीर्ण वपुर विमाने बब्राज उत्कच कुमुद गणबान पिच्य स्ताराभिरावृतैवो डुपतिर्नवस्था। त्यतिखेर वरिपरि त्यहाँका ती सिँगार पेटार त्यो त्यहाँ भएका छन् त्यो विमानमा र ती सारा अत्यन्त जाज्वल्यमान छन्। कस्तो देखिन्थ्यो त भन्दा कर्दम प्रजापति जो बिचमा हुनुहुन्थ्यो वरिपरि त्यो विमानका जो श्रृङ्गारहरू थिए कस्तो देखिन्छ भने पूर्णिमाको रातमा जसरी आकाशमा चन्द्रमा हुनुहुन्छ बिचमा वरिपरि ताराहरू छन् र वरिपरि तारालाई राखेर चन्द्रमा बिचमा रहँदाखेरि जस्तो किसिमको शोभा हुन्छ त्यस्तो शोभा त्यहाँ चाहिँ भएको थियो। र यस किसिमले 100 वर्षसम्म घुम्दै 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 वैश्रम्भके सुरसने नन्दने पुष्पभद्रके जहाँ जान मन लाग्यो त्यहाँसम्म उहाँ घुम्नुभयो। किनभने उहाँ त ज्यादै ठुलो भगवानको भक्त हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, उहाँले प्राप्त गर्न नसक्ने केही पनि छैन। र देवहूतिको इच्छा जब पुरा भएको थियो फेरि कर्दम प्रजापतिले विमानलाई फर्काएर आफ्नै आश्रममा राख्नुभयो। र यसरी अब जब फेरि फर्केर आउनुभएको थियो अब क्रमशः समय बित्दै गयो र कर्दम प्रजापतिका देवहूतिबाट 9वटा कन्या एकैचोटि होइन वर्षै पछि 9वटी कन्या प्रकट हुनुभयो। पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष गर्दै गर्दै 9 वर्षसम्ममा 9वटी कन्या प्रकट यसरी हुनुभयो। र यसरी जब उहाँ चाहिँ त्यहाँ बसेर जब चाहिँ उहाँ तपस्या इत्यादिहरू गर्दै गर्दै अब ती विमान त छँदै थिए र यस किसिमका 9वटी कन्याहरू जब त्यहाँ चाहिँ प्रकट भइसक्नु भएको थियो कर्दम प्रजापतिले झसङ्ग सम्झिनुभयो। मैले त प्रतिज्ञा गरेको छु सन्तान हुने बित्तिकै छोडेर म जङ्गलमा गएर तपस्या गर्छु भनेर। ती 9वटा कन्याहरू प्रकट भएपछि देवहूतिसँग भन्नुभयो हे देवहूति मैले त पहिले तिमीलाई प्रतिज्ञा गराएको थिएँ सन्तान हुने बित्तिकै छोड्छु भनेर, म त जङ्गलमा गएर तपस्या गर्छु भनेर जब उहाँले चाहिँ बताउनु भएको थियो देवहूतिजी ज्यादै दुखित हुनुभयो, आँखाभरि आँसु भए र भुइँतिर हेरेर उहाँ आफ्ना पाउको त्यो नङद्वारा भुइँमा त कोतार्न लाग्नुभयो, ज्यादै दुखित हुनुभयो। र देवहूतिले भन्नुभयो हे पतिदेव अभी जो 9वटी कन्याहरू छन् यिनीहरूको त विवाह त भएको छैन, भर्खर सानै छन्, अब म महिला कता वर खोज्न जाउँ, त्यस कारणले यिनीहरूको विवाह चाहिँ हजुरले नै गरेर जान पाए राम्रो हुन्थ्यो, एउटा शर्त। अर्को उहाँले के गर्नुभयो भने अब यी कन्याहरू त आफ्नो घर गइहाल्छन्, विवाह गरेपछि आफ्नो घरमा आश्रमतिर ऋषिहरूलाई दिएला आश्रमतिर गइहाल्छन्, अब मसँग त कोही पनि नहुने भए, त्यस कारणले हे पतिदेव यसरी मेरो चाहिँ आश्रय को हुन्छ हजुर गएपछि, त्यस कारणले एउटा पुत्र पनि भएदेखि हुन्थ्यो, उहाँले कामना गर्नुभयो। कर्दम प्रजापतिले पनि हो त नि यसरी कन्याहरू प्रकट भएका छन् यिनीहरूलाई त विवाह गरेर दिनुपर्छ भनेर उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो। र अब 10औं सन्तानको रूपमा साक्षात् परब्रह्म परमात्मा भगवान् नारायण यसरी कर्दम प्रजापति र देवहूतिको पुत्रको रूपमा प्रकट हुन भनेर देवहूतिको गर्भमा प्रवेश गरिबक्सियो। र यसरी भगवान् देवहूतिको गर्भमा जब राज गरिबक्सेको थियो पछि समय पुरा भएपछि भगवान् त्यहाँ प्रकट भइबक्सिन्छ र त्योभन्दा अगाडि नै भगवान् ब्रह्माजीको सवारी भयो। र यसरी कर्दम प्रजापतिले ब्रह्माजीको पिताजीको सवारी भएको जब देख्नुभएको थियो अत्यन्त प्रसन्न हुनुभयो, ब्रह्माजीको उहाँले पूजन गर्नुभयो, स्वागत सत्कार गर्नुभयो, देवहूतिले पनि गर्नुभयो। ब्रह्माजी अत्यन्त प्रसन्न हुनुभयो र ब्रह्माजीले भन्नुभयो हे बाबु कर्दम तिमीले चाहिँ मैले भनेको कुरा मानेर जो विवाह गर्यौ तिम्रा 9वटी कन्याहरू पनि भए र तिम्रो 10औं सन्तानको रूपमा साक्षात् परब्रह्म परमात्मा भगवान् नै कपिल अवतार लिएर कपिलको रूपमा यहाँ प्रकट हुन लागिबक्सेको छ। त्यस कारणले बाबु तिमी धन्य छौ र अब तिम्रा यी कन्याहरूको माध्यमबाट यो सृष्टिको प्रक्रिया अगाडि बढ्नेछ। र भगवान्ले यहाँ प्रकट भइबक्सेर माता देवहूतिलाई तत्त्वज्ञानको साङ्ख्य शास्त्रको उपदेश परमात्माले गरिबक्सने छ र जुन साङ्ख्य शास्त्रले सारा संसारको कल्याण गर्नेछन्, सबैलाई मुक्ति प्रदान गर्नेछन् भनेर भगवान् ब्रह्माजीले जब सम्झाउनु भएको थियो कर्दम प्रजापति अत्यन्त प्रसन्न हुनुभयो र भगवान् ब्रह्माजीले आज्ञा भएको थियो 9वटा ऋषिलाई निवेदन गरेर ती
तिमीले आफ्ना 9वटी कन्या ऋषिहरूलाई विवाह गरेर दिनुपर्ने छ भनेर ब्रह्माजीले नै आज्ञा भएको थियो। त्यसपछि ब्रह्माजी आफ्नो लोकमा सवारी भयो र अब यतापट्टि कर्दम प्रजापतिले अब छोरीहरूको विवाह गर्ने पनि विचार गर्नुभयो र त्यही प्रसङ्गमा भगवान् प्रकट भइबक्सियो। साक्षात् नारायण यसरी कपिल देवको रूपमा अवतार धारणा गरेर र कर्दम प्रजापति अत्यन्त प्रसन्न हुनुभयो। त्यसै गरी देवहूति पनि भगवानको दिव्य यस्तो उहाँले चाहिँ स्तुति गर्नुभयो र यस किसिमले उहाँ अब कर्दम प्रजापति त्यो आफ्नो आश्रममा रहन लाग्नुभयो र भगवान् ब्रह्माजीले जो आज्ञा भएको थियो अब त्यही अनुसार कर्दम प्रजापतिले विभिन्न ऋषिहरूलाई आफ्नी कन्या विवाह गरेर दिनुभयो। सबभन्दा पहिली जेठी छोरीको नाम कला भन्ने थियो, मरिची नाम गरेका ऋषिलाई उहाँले विवाह गरेर दिनुभयो। त्यसै गरी अनुसुया नाम गरेकी जो दोस्री कन्या माइली हुनुहुन्थ्यो अत्रि नाम गरेको ऋषिलाई विवाह गरेर दिनुभयो। अनुसुयाजी अत्यन्त पतिव्रता, उहाँको नाम त विश्वविख्यात छ अनुसुयाजीको र जसले जुन अनुसुयाले ब्रह्मा विष्णु महेश्वरलाई नै आफ्नो पुत्रको रूपमा प्रकट गर्नुभएको थियो। भगवान् जङ्गलमा सवारी हुँदाखेरि अत्रि महर्षिको दर्शन गर्न भनेर अनुसुयाको दर्शन गर्न भनेर भगवान् रामचन्द्र सवारी भएको थियो र जुन अनुसुयाले भगवती सीताजीलाई यस्ता वस्त्रहरू प्रदान गर्नुभएको थियो जो कहिले पनि मैला पनि नहुने, कहिले थोत्रा पनि नहुने, गहनाहरू पनि त्यस्तै उहाँले चाहिँ प्रदान गर्नुभएको थियो। अनुसुयाजी त्यस्तो र त्यसपछि अर्की जो कन्या हुनुहुन्थ्यो श्रद्धा नाम गरेकी अङ्गिरा नाम गरेको ऋषिलाई विवाह गरेर दिएको थियो। हबिरभू नाम गरेकी कन्यालाई पुलस्त ऋषिका साथमा विवाह गरेर दिएको थियो। त्यसै गरी गति नाम गरेकी कन्यालाई पुलहका साथमा विवाह गरेर दिएको थियो। क्रिया नाम गरेकी कन्यालाई क्रतुका साथ विवाह गरेर दिएको थियो। ख्याति नाम गरेकी कन्यालाई भृगु महर्षिका साथ विवाह गरेर दिएको थियो र अरुन्धतीजीलाई यसरी चाहिँ वशिष्ठ महर्षिका साथमा विवाह गरेर दिएको थियो जो सप्तर्षि मण्डलमा विराजित हुनुहुन्छ अरुन्धती र यस किसिमले 9वटा ऋषिहरूलाई विवाह गरेर दिनुभयो। कर्दम प्रजापतिले आफ्नो योग बलद्वारा विभिन्न ती दाइजो दिने सामग्रीहरू पनि उहाँले कल्पना गर्नुभयो र विभिन्न दाइजो इत्यादिहरू पनि दिएर छोरीहरूलाई विदा गर्नुभयो। ऋषिहरू आफ्नो आफ्नो आश्रममा जानुभयो र आफ्नो गृहस्थीहरू उहाँ चलाउन लाग्नुभयो र यस किसिमले कर्दम प्रजापति यसरी चाहिँ त्यहीँ चाहिँ रहनुभएको थियो। एक दिन उहाँले विचार गर्नुभयो अब त सन्तान छोरीहरू पनि भए र यसरी अब पुत्र पनि साक्षात् परमात्मा प्रकट भइसकेको छ, अब मैले आश्रममा बसिरहन उपयुक्त हुँदैन भनेर एक दिन भगवान् एकान्तमा राज गरिबसेको थियो कपिलदेव र कर्दम प्रजापतिले गएर भगवान् कपिलदेवसँग निवेदन गर्नुभयो, हे प्रभु, हे भगवान्, हजुर त साक्षात् नारायण होइबक्सिन्छ र यसरी चाहिँ हामीहरूमाथि कृपा गरेर हजुर पुत्रको रूपमा यहाँ प्रकट भएर सवारी भएको छ र हे प्रभु, हे भगवान्, म त अब मैले जो प्रतिज्ञा गरेको थिएँ पहिले सन्तान भएपछि एकान्तमा गएर भगवान्को उपासना हजुरको म उपासना गर्छु भनेर अब म के गरौँ भनेर उहाँले निवेदन गर्नुभयो र भगवान्ले आज्ञा भयो, हे पिताजी, हजुर यहीँ आश्रममै बसेर पनि मेरो उपासनाद्वारा अन्त्यमा मोक्ष प्राप्त गर्न सक्नुहुन्छ अथवा हजुरलाई आश्रममा बस्दाखेरि विभिन्न किसिमका झन्झटहरू आइलाग्छन्, इसारा कुरा एकान्तमा गएर म भगवान्को उपासना गर्छु भन्ने यस्तो इच्छा छ भने पनि हजुरलाई हामीहरू कुनै रोकटोक हामी केही गर्दैनौँ र भनेर यसरी भगवान्ले जब आज्ञा भएको थियो र कर्दम प्रजापतिले विचार गर्नुभयो एकान्तमा नै गएर म उपासना गर्छु भनेर भगवान्लाई 3 पल्ट परिक्रमा गर्नुभयो र त्यसपछि पत्नीलाई पनि उहाँले चाहिँ आज्ञा लिनुभयो र म त जङ्गलमा गएर उपासना गर्छु भनेर र उहाँ त्यहाँबाट अब निक्लेर उहाँ चाहिँ जङ्गलमा जानुभयो। उहाँ एक्लै जानुभयो। आत्मैक शरण भनेको छ आफू मात्रै शरण, अरू कोही पनि छैनन्। निसङ्ग भएर संसारको आसक्तिबाट रहित भएर जसको अब घर इत्यादि केही पनि छैन, आश्रम पनि उहाँले बनाउनु भएन, निरन्तर भगवान्को ध्यानमा उहाँ संलग्न हुनुभयो र निरहङ्कृति कुनै अहङ्कार पनि बाँकी रहेन, ममता भन्ने कुरा, मेरो वस्तु भन्ने कुरा केही बाँकी रहेन। सुख दुःख जाडो गर्मी उहाँले सबै सहनुभयो र शान्त भएर भगवान् वासुदेवमा नि उहाँको चित्त तल्लीन भयो, परमात्मा नि, र तीव्र भक्तियोगको माध्यमद्वारा यसरी परमात्माको चिन्तन गर्दै गर्दै उहाँलाई त सम्पूर्ण चराचर जगत भगवान्मय भयो। हरि रे जगत जगदेव हरि
हरितो जगतो नै भिन्न तनु। उहाँले सम्पूर्ण चराचर जगत भगवत स्वरूप नै देख्नुभयो। उहाँको मनमा अब कुनै इच्छा पनि छैन, देश पनि छैन र सबैमा समचित्त समभाव, सबैतिर उहाँले समभाव देख्नुभयो र तीव्र भक्तियोगका बलले प्राप्त भागवती गति, अन्त्यमा उहाँले मोक्ष प्राप्त गर्नुभयो भन्ने कर्दम प्रजापतिका यी दिव्य चरित्रहरू हो। अब आश्रममा देवहूति माता र भगवान मात्रै गइबक्सियो। एक दिनको कुरा हो, देवहूति माता भगवान एकान्तमा राज गरिबक्सेको भगवानको अगाडि जानुभयो र भगवानको अगाडि हात जोडेर उहाँले चाहिँ निवेदन गर्नुभयो, हे प्रभु, हे भगवान, म त यो संसारको व्यवहार, संसार भोग्दा भोग्दा थकित त भइसकेको छु, गलेकी छु असत इन्द्रिय तर्सनाथ। यी असत इन्द्रियहरूलाई तृप्त गर्न खोज्दा खोज्दै म त ज्यादै दुखित भएकी छु, अन्धकारमा म फसेकी छु, अज्ञान रूपी अन्धकारमा। जसको पुत्र साक्षात परब्रह्म परमात्मा भगवान नारायण होइबक्सिन्छ भने उहाँकी माताको यो अवस्था, यो अज्ञान र अज्ञान रूपी यो अन्धकारमा डुब्ने यो सुहाएन। हजुर चाहिँ संसारको कल्याणका लागि ज्ञानको उपदेश गरेर यसरी चाहिँ संसारको उद्धारको लागि हजुर प्रकट होइबक्सेको छ र हाम्रो पुत्रको रूपमा हजुर जो प्रकट होइबक्स्यो र हे प्रभु, हे भगवान, मलाई यस्तो उपदेश गरिबक्सियोस् जुन उपदेश प्राप्त गरेर म यो संसार बन्धनबाट पार जान सकौँ। तम्पागताहं शरणं शरण्यं स्वभृत्य संसार तरो कुठारम। मलाई त हजुरलाई प्राप्त गरेर यस्तो लागेको छ, जतिसुकै ठुलो त्यो रुख भए तापनि यदि त्यो रुख काट्ने कुनै बन्चर होस् अथवा आरा होस्, जसरी त्यो त्यसले जतिसुकै ठुलो रुखलाई पनि काट्न सक्छ, त्यसै गरी हजुरका उपदेश रूपी बन्चराले मेरो हृदयभित्र जमेर बसेका अज्ञान रूपी वृक्षहरू जतिसुकै दरा भएका भए पनि त्यसले सजिलैसँग काटिदिन सक्छन्। स्वभृत्य संसार तरो कुठारम। र म हजुरको शरणमा आएकी छु र यो प्रकृति र पुरुष तत्त्व जो साङ्ख्य शास्त्रले बताएका छन्, प्रकृतिको रहस्य के हो, पुरुषको रहस्य के हो र यो जान्नका लागि जुन नजानिकन मोक्ष प्राप्त हुँदैन त्यो जान्नका लागि म हजुरको शरणमा आएकी छु। सद्धर्म विदाम वरिष्ठम। धर्मको रहस्य जान्नेवालामा हजुर सर्वश्रेष्ठ होइबक्सिन्छ भनेर यसरी जब उहाँले निवेदन गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न होइबक्स्यो, मुसुक्क भगवान हाँसिबक्स्यो र माता देवहूतिलाई भगवान उपदेश गर्न लागिबक्स्यो। अब ध्यान दिएर सुनौँ सबै मान्छे, हामी दोस्रो दिन आउँछौँ सुन्न, दोस्रो दिन आउँछौँ। किन त भन्दा यही कपिल भगवान र देवहूतिको संवाद सुन्न भनेर मान्छेहरू आएका। अब देवहूतिले कस्तो प्रश्न सोध्दै, कस्ता कस्ता प्रश्न सोध्दै जानुभयो, भगवानले कसरी उत्तर दिइबक्स्यो। शान्त भएर नबोलिकन सुनौँ। श्री भगवानुवाच योगा आध्यात्मिक अपुंसा मतो निश्रेयसायमेहे अत्यन्तो परित्रेत्र दुःखस्य च सुखस्य च। हे माताजी, अब म हजुरलाई आध्यात्मिक योग अध्यात्म शास्त्र बताउँछु र जुन अध्यात्म शास्त्र हे अनगे, हे निष्पाप देवहूति, पहिले मैले ठुला ठुला ऋषिहरूलाई बताएको थिएँ, उहाँले जिज्ञासा गर्नुभयो र अब तिनै ऋषिहरूलाई बताएको जुन ज्ञान छ त्यो ज्ञान म हजुरलाई बताउँछु माताजी। अब त्यो ज्ञान के हो भगवान सुरु गर्नुहुन्छ। बन्ध र मोक्षको कारणम मन नै हो, मन एव मनुष्याण कारणम बन्ध मोक्षयो। बन्धाय विषयासक्तम मुक्तै निर्विषयम स्मृतम। बन्धनको कारण भनेको यही मन हो। यो चित्त व्यवहारमा आसक्त भयो भने, व्यवहारमा डुब्यो भनेदेखि बन्धनमा परो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि जन्म, फेरि मर, फेरि आमाको गर्भमा जाऊ, फेरि आऊ। यो संसार चक्र छुट्दैन। तर यही मन हो। यो मन भगवान आज्ञा हुन्छ मतिर फर्काइदियो भने, तर आफ्नो हजुरको कुरा अब पत्ता लगाउने आफ्नो मतिर फर्काइदियो भने त्यही नै मुक्तिको कारण हुन्छ। र वास्तवमा यो मन नै बन्ध र मोक्षको कारण भएको हुनाले यो संसारमा आसक्त भएको जो चित्त छ, मन छ, यसलाई मतिर फर्काउने भगवान आज्ञा हुन्छ। यो संसारमा मान्छेलाई फसाउने सबभन्दा ठुला शत्रु दुईटा छन्। ती दुईटा शत्रु के हुन्? एउटाको नाम अहम भन्ने हो, एउटाको नाम मम भन्ने हो। दुईटा, अहम र मम।
अहम भनेको के भने एक दिन आर्यघाटमा गएर सीतामा चढाएर त्यो दागबत्ती दिएर आगो सल्काउन थालेपछि म खाऊँ मै लाऊँ सुख सहेला भा मोज म गरौँ म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खितका छाडी अभय सीता हाँसो मरिमरी। चट्याङ चट्याङ गर्छ त्यो आगो। के चट्याङ चट्याङ किन गरेको त त्यो चिताको अग्नि त्यो बोसो इत्यादिहरू त्यो आएका हुन्छन् ती सबै त चट्याङ हुन्छ किन भन्दाखेरि सीताले गिज्याएको हो गिज्याएको हो। पहिले त कहिले पनि मैले मर्नु पर्दैन भनेर ठान्थ्यौ नि, संसारलाई तिरस्कार गर्थ्यौ नि, संसारलाई हेला गर्थ्यौ नि, आफूलाई के ठान्थ्यौ अहिले देख्यौ चिता खितका छाडी अभय सीता हाँस्यो मरिमरी। भगवान् त्यो लेखनाथले त्यहाँ त्यस्तो भन्नुभएको। भगवान् यस्तो आज्ञा हुन्छ के भने संसारमा मान्छेलाई डुबाउने भनेको दुईटा कुरा। एउटा के हो त अहम भनेको यो अग्निको अथवा कुनै दाह संस्कार इत्यादि गर्ने कोही सन्तान छैन अथवा कुनै जङ्गल इत्यादिमा गएर शरीर छुटेको छ अथवा काहीँ छ भने यो शरीरको गति भनेको तिनवटा, कि त अग्निको आहार, कि त काग कुत्ता गिद्ध इत्यादिको आहार, तिनीहरूले पनि देखेनछन् काहीँ झाडीभित्र परियो भनेदेखि किराहरूको आहार स्याउ स्याउ किरा पर्छन्। यही हो शरीरको अन्तिम गति। यस्तो थाहा पाउँदै पनि कसैलाई गुरु बनाउनै पर्दैन, भागवत सुन्नै पर्दैन, मुक्ति मण्डपमा जाने पूर्वपट्टि फर्केर हेर्ने आर्यघाटमा त्यहीँबाटै तत्त्वज्ञान हुन्छ। फुल्दो गुलाब बिच ज्ञान अनेक फुल्छन् उद्यानमा बस गई सब तत्त्व फुल्छन् महाकविले भने जस्तै त्यहाँ गएर हेर्ने बित्तिकै तत्त्व खुलिहाल्छ। एक दिन मेरो पनि गति यही नै हो। भगवान् त्यही कुरा आज्ञा हुन्छ। यस्तो थाहा पाउँदै पनि कागको कुत्ताको गिद्धको अथवा अग्निको अथवा किराहरूको आहार हुँदाहुँदै पनि भोलि म पनि जान्छु भनेर जो मान्छेले त्यो थाहा पाइरहेको छ तर नथाहा पाए जस्तो गरेर फेरि फर्केर आउने बित्तिकै जस्ताको तस्तै। यसको नाम हो अहम। मम भनेको के हो त? ममको अर्थ भनेको मेरो, यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो। संसारका भयभरका सम्पत्तिहरू आफ्नै भए जस्तो। यो संसार कस्तो छ भन्दा सुरसाको मुख जस्तो छ। सुरसाको मुख कस्तो थियो? रामायणमा कथा आयो, हनुमानजी लङ्का जानु खोज्नु, सीताजीलाई पत्ता लगाउन जानु खोज्नु भएको छ। अब यतातिर सुरसालाई खानको धन्दा होइन, भोकी भेट्दिन कि म खोजी हिँड त्यहाँ क्या खा आहारा भनी भन्नुहुन्छ सुरसा। धेरै दिन कि भोकी के आहारा भनेर लो हनुमानजी तपाईँलाई निल्छु भनेर सुरसाले मुख बाइहाल्नु भयो। हनुमानजीले विचार गर्नुभयो यो सुरसा कहाँ मेरो चाहिँ रामको काम नगरी बसेर कसरी जान्छु म, हातले छुन्छु। उहाँ त हतार छ हनुमानजीलाई सुरसालाई खानको छु। हनुमानजीले विचार गर्नुभयो होइन सुरसाले निल्न नसक्ने हुनुभयो पर्यो। हनुमानजीमा सम्पूर्ण सिद्धि छन्। हनुमानजी 20 कोषको हुनुभयो, सुरसाले मुख 40 कोषको बनाइदिनु भयो। हनुमानजी 40 कोषको हुनुभयो, सुरसा 80 कोषको मुख बनाइदिनु। सुरसाले 80 कोषको मुख बनाउँदा हनुमान 120 कोषको हुनुभयो, सुरसाले 150 कोषको मुख। हनुमानजीले हार्नुभयो, सुरसाले जित्नुभयो। देवमाता नागमाता हुनुहुन्छ सुरसा, सुरसाले जित्नुभयो। हनुमानजी विचार गर्नुभयो सुरसालाई जित्न सकिँदैन, बरु सुलुक्क सुलभाका मुखभित्र पसिदिउँ सानो भएर र खुत्रक निक्लेर गइहाल्नु र हनुमानजी सुरसाका मुखभित्र पसेर निक्लेर भागिहाल्नुभयो, लङ्कातिर जानुभयो। यो संसार भनेको सुरसाको मुख हो। कतिले पनि पुगेको छैन, कतिले पनि पुगेको छैन। जीवनभरि मान्छेले एउटै पुरुषार्थ के ठानेको छ भने सम्पत्ति कमाउने। मान्छेहरू विदेश जाँदाखेरि मान्छे ठुलो गर्व गर्छन्, छोराछोरीहरू जाँदा किन त भन त्यही सम्पत्तिका लागि जान्छन्, तर बिजोक रहेछ त्यहाँ पनि। एकजनाले यसै गरी पुराण लगाउनु भयो यही बागमतीको छेउमा कात्यायनी मन्दिरभन्दा यतापट्टि भानेश्वरमा पुराण लगाउनु भयो। अनि घिमिरे हुनुहुन्थ्यो पुरा लगाउनु, विदेशमा आउनुहुन्थ्यो, विदेशबाट आएर उहाँले पुरा लगाउनु भयो आमाको नाम। अनि के काम गर्नुहुन्छ हजुर विदेशमा राम्रो होला भनेको म कपडा पसल खोलेको छु अनि त्यही कपडा बेच्ने दिनभरि अनि त्यही कपडाबाट उभिरहनुपर्छ भन्नु। त्यति दुःखभन्दा त कमसेकम बेला त बस्न पाइन्थ्यो, यहीँ काम गरेको भए पनि त हुन्थ्यो नि। त त्यस कारणले यो सारा केका लागि सम्पत्तिका लागि सुरसाको मुख हो। यो लोभ भनेको त्योभन्दा डरलाग्दो केही छैन। यसैको नाम हो मम भनेको ममता, मेरो, यो पनि मेरो, त्यो पनि मेरो, त्यो पनि मेरो। भगवान् आज्ञा हुन्छ यो अहमता र जो ममता छ
यो अहमता र ममताले अपवित्र बनाएको जो हृदय छ, अशुद्ध बनाएको जो हृदय छ, यो हृदयलाई पवित्र गराउने एकमात्र साधन भनेको के हो त भन्दा यो चित्तलाई मतिर फर्काइदिने। प्रसङ्गमजरम पासम आत्मना कवयो विदु सएव साधु सुकृतो मोक्षद्वारम अपावृतम। संसारप्रतिको आसक्ति पासो हो भने, हामीलाई बन्धनमा पार्ने पासो हो भने, साधुहरूको सङ्गत सत्सङ्ग भनेको के हो त भन्दा खुला मुक्तिको द्वार हो। मोक्षद्वारम अपावृतम, केहीले पनि नढाकेको मोक्षको द्वार भनेको सत्सङ्ग। सत्सङ्गले गर्न सक्ने कुरा केही पनि हुँदैन। यो संसारमा मेरा भक्तहरू हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, भगवानले भक्तको वर्णन गर्नुभयो, अत्यन्त सहनशील हुनुहुन्छ, दयालु हुनुहुन्छ, सबैको मित्र हुनुहुन्छ। त्यसै गरी उहाँका शत्रु भन्ने कोही पनि लामो भक्तहरूको वर्णन, ज्ञानीहरूको वर्णन गर्नुभयो। र मेरा भक्तहरू यति महान हुनुहुन्छ, नित्य निरन्तर मेरै कथाहरू उहाँहरू सुनिरहनुहुन्छ, विभिन्न किसिमका तपस्या इत्यादि पनि मेरै लागि गर्नुहुन्छ। र हे साध्वी भन्नुहुन्छ, हे पतिव्रता माताजी, सर्वसङ्ग विवर्जिता, उहाँलाई संसारको कुनै किसिमको मतलब छैन र त्यस्ता महापुरुषहरूसँग सङ्गत गर्नुपर्छ। यो संसारको सङ्गत छुटाउनका लागि सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायन कथा। र सज्जनहरूको सँग, साधुहरूको सँगको सबभन्दा ठुलो फाइदा के भने भगवानका भक्तहरूका, ज्ञानीहरूका गोष्ठीमा भगवत चर्चा नै हुन्छन्, ज्ञानका कुराहरू हुन्छन्, सांसारिक कुराहरू आउँदैनन्। जसले यस्ता भगवानका दिव्य चरित्रहरू, भगवान आज्ञा हुन्छ मेरा चरित्रहरू जसले सुन्नुहुन्छ र बिस्तार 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 मानिसहरूलाई यतातिर प्रवृत्ति, रुचि हुँदै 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 जान्छ। जति जति भक्ति बढ्दै बढ्दै गयो त्यति त्यति विषयतिर वैराग्य बढ्दै बढ्दै जान्छ। र यसरी यतिश्यति रुजुबै योग मार्गै र चित्तवृत्ति निरन्तर त्यता जो प्रवाहित भइरहन्छ र प्रकृतिका जो गुणहरू छन् बाहिरी, यिनीहरूको सेवा नगर्ने, वैराग्य धारणा गर्ने, ज्ञान ग्रहण गर्ने र मेरो तीव्र जो प्रेमा भक्ति छ त्यो भक्तिको अब आश्रय गरियो भने यही जन्ममा नै झलझलाकार मेरो स्वरूपको साक्षात्कार हुन्छ भनेर जब परमात्माले आज्ञा भएको थियो, माता देवहूतिले प्रश्न गर्नुभयो, हजुरको भक्तिको स्वरूप के हो? म त स्त्री जाति राजकुमारी, दुःख त मैले जीवनमा कहिले गर्न पनि जानिनँ, केही पनि भएन, मेरो बुद्धि अलिकति स्थूल पनि छ। त्यस कारणले कीदृशी मम गोचरा, मैले बुझ्न सक्ने भक्तिको स्वरूप के हो? सजिलो किसिमले हजुरले बताइबक्सियोस्, जसले म जस्तो एउटा सादा नारीले पनि बुझ्न सकौँ भनेर उहाँले निवेदन गर्नुभयो। भक्तिको तत्त्वको विषयमा जब उहाँले निवेदन गर्नुभएको थियो, भगवान अत्यन्त प्रसन्न भइबक्सियो। कपिल भगवान र माता देवहूतिलाई भक्तिको प्रसङ्ग बताउन लागिबक्सियो। र माताजी भक्ति भनेको अरूले बुझे जस्तो मात्रै भक्ति चाहिँ होइन। अरूले भक्ति केलाई ठान्छन्? बिहानभरि कसैले पूजाको ठाउँमा बसेर पूजा गरेर आहा फलानु मान्छे त कस्तो भक्त, त्यस्तो पो भक्त। कसैले दिनैपछि पशुपतिनाथको दर्शन गर्ने धाउने बानी परे, आहा त्यस्ता पो भक्त, हामी जान नभ्याउने त के को पो भक्त। जो दिनभरि माला जपिरहन्छ, आहा कस्तो कुरा। भगवानले अलिकति छुट्टै परिभाषा, भक्तिको त्योभन्दा अलिकति विलक्षण परिभाषा यहाँ प्रदान गरिबक्सियो। देवानां गुणलिङ्गानां आनुश्रविक कर्मणां सत्वैवैक मनसो वृत्ति स्वाभाविकी त्वया। भगवान आज्ञा हुन्छ, हाम्रा यी प्रत्येक इन्द्रियहरूका देवता छन्। प्रत्येक इन्द्रिय, पाउको देवता भगवान विष्णु, हातको देवता इन्द्र, त्यसै गरी छालाको देवता वायु, प्रत्येकका देवताहरू हुनुहुन्छ। र हामीलाई यो काम गर्नु जो प्रेरणा तिनै देवताहरूले गर्नुभएको हुनाले हामीहरू काम गर्छौँ। जस्तो शरीर छुटिसकेपछि देवताहरूले छोडिहालिदिनुहुन्छ, त्यस कारणले शरीर छुटिसकेपछि सधैँ जस्तो देखिन्छ तर काम केही पनि हुँदैन, देवताहरू हुनुहुन्छ। र यी देवताहरू इन्द्रियहरूका जो देवता हुनुहुन्छ, गुणलिङ्गानाम देवानाम र बताइएको छ। आनुश्रविक कर्मणाम, हामीले अब शास्त्रहरूबाट वेद आदिबाट यो कुरा सारा थाहा पायौँ। र हामी जे कर्म गर्छौँ ती कर्म परमात्मामा समर्पण गरेर परमात्मातिर चित्त लगाएर कायेन वाचा मनुष्यको काम त्यही हो। आत्मातम गिरिजा मति सहतराको अर्थ पनि त्यही हो। र यसरी हाम्रो यो चित्तवृत्ति शुद्ध अन्तस्करण
परमात्मातिर फर्कियो भने त्योभन्दा ठुलो भक्तिहरू केही पनि हुँदैन। दिनभरि जप गरेर पनि बस्नु पर्दैन, बिहानभरि त्यो पूजा कोठामा पनि बिताउनु पर्दैन, दिनैपिछे पशुपतिनाथ पनि धाउनु पर्दैन, पाटन कृष्ण मन्दिर पनि जानु पर्दैन। हामी जे कर्महरू गर्छौँ ती कर्म परमात्मामा समर्पण गर्ने र हाम्रो चित्त निरन्तर परमात्मामा लगाउने र यस्तो किसिमको जुन भक्ति छ यो त यति माथिको भक्ति हो। मुक्तिभन्दा सिद्धेर गरिएसी भगवान् आज्ञा हुन्छ। सिद्धि भनेको यहाँ मुक्ति, श्रीधर स्वामीले सिद्धिको अर्थ मुक्ति गर्नुभयो। सिद्धि मुक्तिभन्दा पनि त्यो माथिको हो। सिद्धेर गरिएसी जरा यत्यासु या कोशम निगिरण मनरो। ती भक्तिमा त्यस्तो किसिमको भक्तिमा यस्तो शक्ति छ, ती भक्तिले समाप्त गर्न नसक्ने कुनै किसिमका मलहरू दोषहरू केही पनि छैनन्। भगवान् दृष्टान्त प्रदान गरिबक्सिन्छ। जस्तो पहिले आगो सल्काउन गाह्रो हुन्छ, आगो सल्काउन पहिले गाह्रो हुन्छ, पछि जब आगो दम्किन थाल्छन् त्यसपछि काँचा मुढा लगाए पनि लगेर राखिदिए पनि अग्निले पचाइदिनुहुन्छ। जे राखे पनि उहाँले जसरी पचाइदिनुहुन्छ त्यस्तै किसिमको भक्तिको उदय यदि हृदयमा भयो भने सम्पूर्ण पापहरू समाप्त हुन्छन्। भक्तिको उत्कर्ष भगवान्ले यहाँ बताइबक्स्यो। प्रेमा भक्तिको उत्कर्ष नैकात्मतामे स्प्रियन्ति के मत्पाद सेवा विरता मदिया। कुनै कुनै भक्तहरू त यस्तो हुनुहुन्छ जसलाई मतपाद सेवा मेरो चरणारविन्दको सेवा गर्ने देखि बाहेक र सारा मेरा लागि नै काम गर्ने भन्दा बाहेक अरू केही पनि कुरामा मन लाग्दैन, कुनै पनि कुराहरू गर्नुहुन्न। परस्परमा भेट हुँदाखेरि पनि मेरै चर्चा गर्नुहुन्छ, मेरै गुणानुवादको गान गर्नुहुन्छ, मेरै स्वरूपको वर्णन गर्नुहुन्छ र उहाँहरूलाई त केही पनि चाहिएन। त्यस्ता भक्तहरूलाई त तपाईँहरूलाई म वैकुण्ठ धाममा लैजान्छु भने पनि मान्नुहुन्न। प्रभु हामीलाई जहाँ यही पृथ्वीलोकमा बसेर पनि हजुरको सेवा गर्न उपयुक्त छ भने हामी बस्छौँ। उहाँहरू वैकुण्ठ धाम पनि जान चाहनुहुन्न, मोक्ष पनि उहाँहरू केही पनि चाहनुहुन्न। र यस्ता जो मेरा भक्तहरूलाई मेरा जो कालचक्र सुदर्शन चक्र छन् लेडी हेती भनेर भगवान् आज्ञा हुन्छ। सुदर्शन चक्रले अर्थात् कालचक्रले पनि छुन सक्दैनन्। मेरा भक्तका लागि सर्वस्व भनेको मै हुँ, यो लोक भनेको पनि मै हुँ, परलोक भनेको पनि मै हुँ। त्यसै गरी सारा घरबार परिवार धन सम्पत्ति सबै मेरा भक्तको लागि मभन्दा अतिरिक्त अरू केही पनि छैन। त्यस्ता भक्तहरूले नि मृत्युबाट पार प्राप्त गर्नुहुन्छ। कसरी मृत्युबाट भगवान्का भक्तले पार युक्ति पनि भगवान्ले देखाइबक्सेको छ। मद्भयात बाति बातोयम। मेरै आज्ञा पालन गरेर हावा चलिरहेका छन्, एक सेकेन्ड पनि नरोकिकन। हावा तपाईँले एक सेकेन्ड पनि रोकिनु हुँदैन, सारा प्राणीहरू समाप्त हुन्छन्, सास थुनिएर त्यस कारणले तपाईँले चलिरहनुपर्छ भनेर मैले आज्ञा दिएको हुनाले हावा चलिरहेका छन्। सूर्यस्तपति मद्भयात। सूर्यनारायण तपाईँले एक दिन पनि विश्राम गर्नु हुँदैन, मेरो आज्ञा पालन गरेर सूर्यले यसरी ताप इत्यादिहरू दिइरहनु भएको छ। इन्द्रले समय समयमा वर्षा गर्नुहुन्छ, अग्निले दहन गर्ने काम गर्नुहुन्छ। त्यति मात्रै होइन, मृत्युस्तरति मद्भयात। मैले भनेपछि मात्रै मृत्यु तपाईँले काम गर्नुपर्छ, मेरो आज्ञा पालना काम गरेर काम गर्नुपर्छ भनेको हुनाले मृत्यु पनि जसलाईमा ल्याउनु छ त्यो ठाउँमा मात्रै जानुहुन्छ, जसलाई जाने बेला भएको छैन जानुहुन्न। यो सारा मेरो आज्ञाले। त्यस्तो सारा मृत्युलाई पनि तह लगाउनेवाला, आफ्नो बसमा पार्नेवाला यस्तो मलाई नै जुन भक्तले सर्वस्व ठान्नु भएको छ भने अब त्यस्ता भक्तहरूलाई के को डर हुने कुरै भएन। त्यस कारणले माताजी सारा यो प्रपञ्च मिथ्या जुन प्रपञ्च छ भ्रम यसलाई छोडेर मतिर फर्किनु होला भनेर भगवान्ले जब उपदेश गरिबक्सेको थियो, माता देवहूतिले यो सांख्यले बताएअनुसार प्रकृति र पुरुषको विवेकको विषयमा प्रकृतिको रहस्य के हो, पुरुषको रहस्य के हो र यसरी प्रकृति र पुरुषको विषयमा जिज्ञासा गर्नुभयो। र हामीले सांख्यकारिका पढ्यौँ अथवा विज्ञान भिक्षुका भाष्यहरू सांख्य सूत्रको पढ्यौँ। सांख्य सूत्र ती चाहिँ निरीश्वर सांख्य भनेको ईश्वरलाई नमान्ने दुईवटा सांख्यका हाम्रा भेद छन्, एउटा निरीश्वर सांख्य छ, एउटा शेश्वर। र यहाँ भगवान्ले चाहिँ शेश्वर सांख्यको प्रतिपादन गरिबक्सेको छ। ईश्वरको सत्तालाई स्वीकार, त्यहाँ निरीश्वर सांख्यले जीव र प्रकृतिको सत्तालाई स्वीकार गर्छ र यो सृष्टि प्रकृतिबाट जो सृष्टि हुन्छ त्यसलाई स्वीकार गर्छ। भगवान् शेश्वर सांख्यको प्रतिपादक भइबक्सिन्छ कपिल भगवान। यद्यपि निरीश्वर सांख्यको पनि आदि पुरुष भगवान्लाई नै परम्पराले सांख्यशास्त्रको परम्पराले मानेको छ,
तर यहाँ शेश्वर भनेर भगवानले सारा कुराहरू बताइबक्स्यो र संसारको सृष्टि कसरी हुन्छ त्यो सृष्टिको प्रक्रिया यसरी सबभन्दा पहिले परमात्माको जब संसारको सृष्टि गर्ने इच्छा हुन्छ र त्यतिखेर परमात्माले काल शक्तिलाई प्रेरणा गरिबक्सिन्छ। काल शक्तिले गएर त्यो मायालाई हल्लाइदिने काम गर्नुहुन्छ, क्षुब्ध गराइदिनुहुन्छ र ती प्रकृति क्षुब्ध भएपछि ती गुणहरू पहिले एकै ठाउँमा मिलेर बसेका हुन्छन्। जसरी दहीमा त्यो घिउ मिलेर बसेको हुन्छ त्यो दहीको भाग पनि त्यसै गरी सारा मिलेर बसेका हुन्छन्। तर तब जब ती क्षुब्ध हुन्छन् त्यसपछि महतत्व नाम गरेका तत्त्व प्रकट हुन्छन्। महतत्वबाट अहङ्कार प्रकट हुन्छन्। अहङ्कारबाट पञ्चतन्मात्रा खडा हुन्छन्। ती पञ्चतन्मात्राका विभिन्न कामहरू छन् र त्यसै गरी विभिन्न त्यहाँ देवताहरू हुनुहुन्छ र त्यसपछि जो शब्द तन्मात्रा हुन् त्यसबाट आकाशको उत्पत्ति हुन्छ। आकाशबाट वायुको उत्पत्ति हुन्छ। वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी। यो सारा विचार यो साङ्ख्य शास्त्रले नै बताएको यो प्रक्रिया हो। अलिकति केही भिन्न रूपमा यहाँ चाहिँ बताइएको छ र भगवानले लामो साङ्ख्य शास्त्रको जो प्रतिपादन एकदम सबभन्दा लामो अध्याय छ र यसमा एक पदार्थको वस्तुहरूको यो संसारमा जति पनि छन् ती सबैको वर्णन परमात्माले सुनाइबक्स्यो। माता देवहूति अत्यन्त प्रसन्न हुनुभयो र माता देवहूतिले भगवानसँग फेरि निवेदन गर्नुभयो, हे प्रभु यो प्रकृति गएर पुरुषसँग मिलेकी छन्, पुरुष गएर प्रकृतिसँग मिलेकी छन् भने अब यिनलाई छुट्याउने कसरी? जसरी कोही मान्छेले दुध बेच्न ल्याउने मान्छेले पानी मिसाउँछ, पानी मिसामा पानी दुधसँग मिलेको छ, दुध पानीसँग मिलेको छुट्याउनै सकिँदैन। त्यसै गरी प्रकृति पुरुषसँग मिलेको छ, पुरुष प्रकृति। अब कसरी छुट्याउने त भनेर भगवानले जब माता देवहूतिले जिज्ञासा गर्नुभएको थियो, भगवान आज्ञा हुन्छ, माताजी ठिक छ हजुरले भनेको कुरा ठिक हो, तर निरन्तर अभ्यास गर्ने, अभ्यास गर्दै गर्दै अतएव शनैश्चित्तं प्रसक्तमसतां पथि भक्तियोगेन तीव्रेण विरक्त्याचन यदवशं। र यो चित्तलाई निरन्तर विवेचना गर्ने। जसले विवेचना गर्नुहुन्छ उहाँहरूले प्रकृति पुरुषलाई छुट्याउन सक्नुहुन्छ। आखिर अन्त्यमा मृत्यु जसलाई भनिन्छ त्यो मृत्यु भएपछि बाँकी के रहन्छ त भन्दा सारा शरीर पनि भस्म हुन्छन्। सबभन्दा नजिकका त शरीरै हुन्, यी पनि भस्म हुन्छन् भने बाँकी रहनेवाला त चेतन हो, आत्मा हो। त्यस कारणले यो विचार गरौँ भने पनि वास्तवमा म प्रकृति होइन रहेछ, संसार होइन रहेछ, शरीर म होइन, यी सारा कुरा ज्ञान हुन्छन् र भगवान आज्ञा हुन्छ एकैचोटि मान्छेलाई त्यो ज्ञान हुन गाह्रो हुन्छ। त्यस कारणले बिस्तार अभ्यास गर्नुपर्छ, एकान्तमा बस्ने अभ्यास गर्ने अनि मेरो चिन्तन गर्ने। भगवानले लामो प्रक्रिया बताइबक्स्यो। थोरै भोजन गर्ने बानी गर्ने, सकेसम्म मौन बस्ने र सन्तुष्ट हुने लामो प्रक्रिया भगवानले बताइबक्स्यो। कसैमा माया ममता मोह नगर्ने, निरन्तर ज्ञानको उपनिषद गीता आदिको अभ्यास गर्ने र निमृत्य बुद्धि अवस्थान हो दूरीभूतान्य दर्शन। जब सारा संसारको पदार्थबाट चित्त भित्रतिर जब आउँछ त्यसपछि संसारका पदार्थहरू बिस्तार ती छुट्दै जान्छन्। परमात्माको स्वरूप मेरो स्वरूपको साक्षात्कार हुन्छ र भगवानले एउटा सजिलो उपाय यहाँ बताइबक्सेको छ। यो सारा संसार भनेको अहमता र ममताले खडा गरेको हो। अहङ्कारको ठुलो हात छ यो संसार खडा गर्नेमा। माताजी म एउटा उपायद्वारा हजुरलाई अहङ्कार कसरी समाप्त गर्ने त्यो कुरा बताउँछु। कसरी? भगवानले लौकिक दृष्टान्त सबैले सम्झने दृष्टान्त दिएको छु। हामी कोठाभित्र बस्छौँ, सबभन्दा त्यो तल अथवा माथिको कोठाबाट पनि छेउ झ्यालबाट हेर्दाखेरि तल कुनै खडकुँडाहरूमा अथवा ठुलो भाँडामा पानी राखेको छ र त्यो पानीमा सूर्यको प्रतिबिम्ब पर्छ, टल्किन्छ त्यहाँभित्र र त्यो टल्काइ कहाँ जान्छ भने कोठाभित्र जान्छ र त्यो भित्तामा पनि झिलमिल गर्छ। कहाँबाट सुरु भयो? सूर्यबाट सुरु भयो। कहाँ गएर हामीले देख्यौँ? कोठामा यसो भित्तामा झिलिमिली गरेको देख्यौँ त्यो छाया, त्यो खडकुँडा इत्यादिमा राखेको पानीको छाया। अब हामीले त्यसको वास्तविक रूप बुझ्नका लागि के गर्नुपर्छ भन्दा होइन यो छाया कहाँबाट आयो होला भनेर खोजी गर्ने। यसो हेर्दाखेरि त तल त भाँडामा चाहिँ पानी भरिभराउ रहेछ, त्यही आयो। अब त्यो कोठाको छायालाई समाप्त गर्न लागि के गर्नु पर्यो? त्यो पानीको भाँडामा यो यहाँबाट आएको रहेछ भनेर झ्याल थुनिदिनु पर्यो। झ्याल थुन्ने बित्तिकै कोठाको त्यो झिलिमिली छाया त्यो समाप्त भयो। अब त्यसपछि त अहिले अब सूर्यको त त्यो रोकिएको छैन। अब त्यसलाई त्यहाँ सूर्यको प्रतिबिम्ब त परिरहेको छ।
अब त्यसलाई के गर्नु पर्यो भने त्यो खडकुँडाको पानी घोप्ट्याइदिनु पर्यो। त्यो घोप्टिने बित्तिकै त्यो छाया कहाँ गएर सूर्यमा गएर मिलो। यो दृष्टान्त अब दाष्टान्त यतातिर सम्झाउने। यो सारा प्रपञ्च केले खडा गर्यो भनेको अहङ्कारले खडा गर्यो। दृश्यम नास्ति बोधेन मनसो दृश्यमार्जनम सम्पन्नम तदुत्पन्ना परा निर्वाण निर्वृत्ति। योग वासिष्ठमा 32,000 श्लोक छन्। योग वासिष्ठको रामायण एउटा रामायण यो योग वासिष्ठ ज्ञानले पर्यो। 32वटा श्लोक छन्। ती 32वटा श्लोकको सारांश एउटै श्लोकमा वशिष्ठ महर्षिले भगवान् रामलाई बताउनु भयो। त्यो के हो त? दृश्यम नास्ति बोधेन मनसो दृश्य दर्शनम। यो दृश्य भन्ने कुरा बिल्कुल कल्पनाले खडा गरेको कुरा हो। यसको अस्तित्व केही पनि छैन भनेर मनबाट दृश्यलाई हामीले प्रपञ्चलाई हटाउने बित्तिकै सम्पन्नम त्यो सम्पन्न भयो र परा त्यसै बेला मुक्ति प्राप्त भइहाल्यो। हाम्रो गुरु हुनुहुन्थ्यो। हामीले धेरै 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 वर्षसम्म सधैँ सत्सङ्ग गऱ्यौँ। श्याम गुरु यी नजिकै हुनुहुन्थ्यो पौडेल, रामानन्द स्वामीजी, म पुण्यान ठुला ठुला महात्माहरू। कहिले सल्यानमा कीर्तिपुरमा सल्यान थान पुगेको छ, कहिले कहाँ गोदावरी पुगेको छ, गुलिन्द। धेरै हामीले धेरै वर्षसम्म त्यो सल्लाह गऱ्यौँ र सधैँ त्यो जसले भन्दा पनि त्यो आउँछ। दृश्यम नास्ति बोधेन मनसो दृश्य मार्जनम सम्पन्नम चाहिँ तदुत्पन्न। योग वासिष्ठको सबभन्दा केन्द्रीभूत श्लोक चाहिँ त्यही हो। दृश्य छैन भनेर यो संसार बिल्कुल अज्ञानले खडा गरेको भनेर मनबाट हटाइने बित्तिकै त मोक्ष प्राप्त भइहाल्यो। र भगवान्ले यहाँ पनि त्यही कुरा बताइबक्सेको छ। भगवान् आज्ञा हुन्छ जसरी त्यो भित्तामा देखिएको प्रतिबिम्बलाई समाप्त गर्नका लागि के गर्नु पर्यो? त्यो भित्तामा प्रतिबिम्बलाई जान दिनु भएन, झ्यालहरू थुन्नु पर्यो। र अब भाँडामा बाँकी छ, त्यो भाँडाको प्रतिबिम्बलाई बिम्बसँग सूर्यसँग मिलाउन के गर्नु पर्यो? पानी घोप्ट्याइदिनु पर्यो, सूर्यसँग मिल्छ। त्यसै गरी सबभन्दा पहिले त यो दृश्य प्रपञ्च जुन बाहिरको कुरा छ यसलाई सटक्क खिचेर लिएर के गर्ने? मनभित्र राख्ने, बाहिर हेर्दै नहेर्ने। र यो सारा अहङ्कारले खडा गरेको छ र एकै ठाउँमा यो सारा प्रपञ्चलाई लगेर राखेपछि त्यो प्रपञ्चलाई अन्त्यमा लगेर के गर्ने? परमात्मामा जिम्मा लगाइदिने। प्रभु मलाई केही चाहिएन, हजुरले यो सृष्टि किन फैलाइबक्सेको, यो संसारको सृष्टिको प्रयोजन मलाई त केही थाहा पनि छैन, जानेको छैन, हजुरलाई जिम्मा लगाइदिने भनेर परमात्मालाई जिम्मा लगाएर आफू आनन्दसँग बसेपछि केही पनि बाँकी रहेन। त्यही हो परा निर्वाण निर्वृत्ति। मोक्ष भनेको त्यही हो। भगवान्ले यसरी सम्झाइबक्स्यो। माता देवहूतिजी अत्यन्त प्रसन्न हुनुभयो र भन्नुहुन्छ अत्यन्त कि यत्र मृत्यु आछ र यसरी माताजी यसरी मलाई प्राप्त गर्न सकिन्छ। फेरि देवहूतिले उहाँ त अब ठुली विदुषी हुनुहुन्छ, तर हामी जस्ता अज्ञानीहरूको कल्याणको लागि उहाँले एउटा प्रश्न गर्नुभयो। हे प्रभु, हजुरले अहिलेसम्म जति पनि प्रक्रियाहरू, वेदान्तका प्रक्रियाहरू, साङ्ख्यका प्रक्रियाहरू बताइबक्स्यो अत्यन्त जटिल प्रक्रिया। म जस्तालाई त बुझ्न गाह्रो पर्यो। सत्ययुगमा जन्मेकी सृष्टिको सुरुमा बिचरा कलिजुगमा जन्मेका मान्छेले कसरी बुझ्नु? त्यस कारणले सबैले बुझ्ने किसिमको, सबैले जान्ने किसिमको गर्न सक्ने यस्तो साधन के छ त्यो म जान्न चाहन्छु भनेर जब उहाँले यस्तो किसिमको प्रश्न गर्नुभएको थियो, भगवान् आज्ञा हुन्छ योगस्य लक्षणं वक्से सविजस्य नृपात्मजेः मनो येनैव विधिना प्रसन्नम याति सत्पथम। हे नृपात्मजे, हे राजकुमारी, भगवान् आज्ञा हुन्छ हे माताजी, हजुर त मनुपुत्री, हजुरले त कुनै दुखाइहरू गर्न जान्नुभएको छैन, कमल हजुरको हृदय, हजुरलाई सजिलो हुने उपाय म बताउँछु भनेर भगवान्ले योगको प्रक्रिया, योग भनेको यस्तो रामदेवको जस्तो जटिल योग होइन, सजिलो ध्यान योगको प्रक्रिया भगवान्ले चाहिँ यसरी बताइबक्स्यो। र सबभन्दा पहिले त्यो योग गर्नका लागि उहाँले धेरै कुरा आफ्नो धर्मको, सनातन धर्मको आचरण गर्ने, पालना गर्ने, विधर्मतिर ध्यान नदिने, फर्किँदै नफर्किने, भाग्यले जे कुरा प्राप्त हुन्छ त्यसमा सन्तोष गर्ने, ठुला ठुला ज्ञानीहरू भक्तहरूको सेवा गर्ने, संसारी विषयबाट चित्तलाई परमात्मातिर फर्क्ने, मोक्ष धर्म, मोक्ष कसरी प्राप्त हुन्छ त्यता त लामो प्रक्रिया भगवान्ले भक्तिको उत्कर्षै सारा कुराहरू लामो देखाइबक्स्यो। र यस किसिमले जति जति साधना गर्दै गइन्छ त्यति त्यति चित्त शुद्ध हुँदै जान्छ र जब चित्त शुद्ध हुन्छ त्यस्तो शुद्ध चित्तमा मेरो स्वरूपको साक्षात्कार हुन्छ र त्यो चित्तमा मेरो स्वरूपको ध्यान गर्ने भगवान्ले आफ्नो स्वरूप बताइबक्सेको छ। कसको स्वरूपको? शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं। यहाँ पनि त्यही प्रक्रिया। मेरा अत्यन्त सुन्दर शरीर स्वरूप शरीर छन्, प्रसन्न मेरा मुख छन्,
त्यसै गरी मेरा आँखाहरू कमलका फुल जस्ता लामो भगवान नारायणको जो वर्णन गरिन्छ दर्शनीयतम अत्यन्त दर्शन गरिरहँ जस्ता मेरा स्वरूप छन्। मनोनयन वर्धनम, जुन मेरो दर्शन गर्दा मन पनि प्रसन्न हुन्छन्, आँखा पनि प्रसन्न हुन्छन्। लामो आफ्नो स्वरूपको भगवानले वर्णन गरिबक्स्यो र मेरो ध्यान गर्दाखेरि कहिले कहिले म उठेर हिँडेको यस्तो पनि ध्यान गर्ने, कहिले कहिले शयन गरेको यस्तो पनि ध्यान गर्ने र भन्नुहुन्छ स्थितम व्रजन्तम आसीनम शयानम बागवासयम, र यस्तो मेरो स्वरूपको ध्यान गर्ने र पहिले त समग्र मेरो स्वरूपको ध्यान गर्ने र अन्त्यमा सबभन्दा तल मेरा पैतालाबाट ध्यान सुरु गर्ने र भागवतले जो ध्यान बताए ती ध्यान मध्येमा सबभन्दा उत्तम ध्यान भगवान कपिल देवले माता देवहूतिलाई यो तृतीय स्कन्धको 28 अध्यायमा देवहूतिलाई बताएको ध्यान 1 नम्बर सबभन्दा श्रेष्ठ छ। अब पाउदेखि कसरी ध्यान गर्न सुरु गर्ने भगवान आज्ञा हुन्छ। सञ्चिन्तयद भगवतश्चरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्गरक्तविलसन्नखचक्रबाल ज्योत्स्नाभिरात महदहृदयान्धकारं, सबभन्दा पहिले मेरा चरणारविन्दको पाउको ध्यान गर्ने। मेरा चरणारविन्दमा कस्ता कस्ता चिन्हहरू छन्? वज्रका चिन्हहरू छन्, अङ्कुशेका चिन्हहरू छन्, ध्वजाका चिन्हहरू छन्, कमलका चिन्हहरू छन्। अरू पनि भगवानका पाउमा 18 चिन्हहरू छन् र अलि सहायक चिन्हहरू समेत लिएर 24वटा चिन्ह भगवानका पाउमा छन्। भगवान नारायणको ध्यान गर्दाखेरि, भगवती महालक्ष्मीजीको ध्यान गर्दाखेरि भगवानका दाहिने पाउमा जुन चिन्ह छन्, लक्ष्मीजीका देब्रे पाउमा त्यो चिन्ह हुन्छन्। भगवानका देब्रे पाउमा जुन चिन्ह छन्, भगवती महालक्ष्मीजीका दाहिने पाउमा त्यो चिन्ह हुन्छन्। त्यो विचार गर्ने। भगवान श्रीकृष्णका पाउमा जुन देब्रे पाउमा जुन चिन्ह छन्, किशोरीजी राधाजीको दाहिने पाउमा त्यो चिन्ह हुन्छन् र राधाजीका दाहिने यो किसिमले त्यो यसरी जम्बु फल छन्। त्यसै गरी घडा धेरै, अब 18वटा र अरू सहायक जम्मा 24वटा र यस्ता मेरा चरणारविन्दको ध्यान गर्ने यस्ता चिन्हले युक्त भएको। फेरि कस्तो? उत्तुङ्ग रक्त विलसन नखचक्रबाल, मेरा चरणमा पाउका जो नङहरू छन्, दुईतिर गएर 10वटा जो पाउका जो नङहरू छन्, ती नङहरूको जो ज्योति हो, त्यो ती ज्योतिले के काम गर्छन् त भन्दाखेरि ज्योत्स्नाभि आहत महद हृदयान्धकारम, मेरा भक्तका हृदयमा कुनै अज्ञान रूपी अन्धकारहरू बाँकी रहेका छन् भने मेरा पाउका ती अमलाका जो ज्योति छन् तिनले सारा मेरा भक्तका अज्ञान रूपी अन्धकारलाई समाप्त गरिदिन्छन्। फेरि मेरा कस्ता पाउको ध्यान गर्ने? यच्छौत निश्रित सरित प्रवरोदकेन तीर्थेन मूर्ध्न्यधिकृतेन शिव शिवोभूत ध्यातुर्मन समल शैल निश्रेष्ठ वज्रम ध्याये चिरम भगवतश्चरणारविन्दम, मेरा यस्ता पाउको जुन भगवानका चरणारविन्दबाट प्रकट हुनुभएकी भगवती गङ्गाजीलाई आफ्ना शिरमा राखेर शिव शिवोभूत सबभन्दा अपवित्र ठाउँमा बस्ने मसाने स्वाक्रीडा स्मरहर पिशाचा सहचरा, महिमा स्तोत्र पाठ गर्दा भन्छौँ मसानमा जसको बास छ, जसका साथीहरू पिशाचहरू छन्, भूत प्रेत पिशाच डाकिनी साकिनी, तर संसारमा सबभन्दा पवित्र भगवान शङ्करजी होइबक्सिन्छ। भगवानलाई महादेव कसले बनाए? सबभन्दा पवित्र कसले बनाए? पछि सतीजी भन्नुहुन्छ, आजै आउँछ त्यो प्रसङ्ग। कसले बनाए त भन्दाखेरि जुन भगवानका चरणारविन्दबाट प्रकट भएकी गङ्गाजीलाई आफ्ना शिरमा राखेर भगवान शङ्करजी सबभन्दा संसारमा पवित्र होइबक्सियो। शिव शिवोभूत कल्याणकारी, जसका नाम सम्झिने बित्तिकै सम्पूर्ण पापहरू समाप्त हुन्छन्। भगवान नामै शिव भनेको कल्याण दिने। ध्यातुर्मन समल शैल निश्रेष्ठ वज्रम, कस्ता भगवानका चरणविन्द? ध्यान गर्ने मान्छेका हृदयमा रहेका, समल भनेको पाप आदि, शैल भनेको बडे बडे सगरमाथा जस्ता पर्वतहरू, पापका पर्वतहरू बसेका छन् भने त्यसलाई भगवानका ध्यान रूपी वज्रको प्रहार गर्ने बित्तिकै जसरी इन्द्रले वज्रको प्रहार गरेर सारा पर्वतहरूका पखेटा काटिदिनु भयो, पर्वतहरूलाई धुलो पिठो बनाइदिनु भयो कुनै पर्वतहरूलाई, त्यसै गरी जसले भगवानका त्यस्ता चरणारविन्दको ध्यान गर्नुहुन्छ उहाँहरूका
सारा पाप रूपी पर्वतहरू समाप्त हुन्छन्। ध्यायेत् चिरं भगवतः चरणारविन्दम्। यस्ता भगवानका चरणारविन्दको धेरै समयसम्म ध्यान गर्ने। अब यही अध्यायमा आजको दिनभरि लाग्छ, त्यस कारणले अगाडि बढ्नु। अब सबभन्दा पहिले पैतालाको ध्यानको कुरा गर्नुभयो, त्यसपछि गोलीगाँठाको ध्यानको कुरा गर्नुभयो, त्यसपछि गुणाको ध्यानको कुरा गर्नुभयो, त्यसपछि वक्षस्थल छातीको ध्यानको कुरा गर्नुभयो, जुन भगवानका वक्षस्थलमा महालक्ष्मीजी निवास गरिबसेको छ, महालक्ष्मीका जो निवास स्थान हुन् तिनको। त्यसपछि त्योभन्दा अगाडि भगवानका नाभि हृद, भगवानको नाभिको नायिकाको ध्यानको वर्णन गर्नुभयो, छातीको ध्यानको वर्णन गर्नुभयो, भगवानका गलाको ध्यानको वर्णन गर्नुभयो, भगवानका हातको ध्यानको वर्णन गर्नुभयो। यसरी एक एक अङ्गको वर्णन गर्दै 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 भगवान आज्ञा हुन्छ। यसरी ध्यान गर्दै कौमोदकिं भगवतो दयितां स्मरेत दिग्धा मराठी भट्ट शोणित कर्दमेन। र भगवानले हातमा जो शङ्ख चक्र गदा पद्म धारणा गरिबसेको छ, भगवानका ती आयुधहरूको ध्यान गर्ने। र शङ्खम च तत् कर सरो रुह राजहंसम। शङ्खलाई राजहंस भनेको छ। जसरी मानव सरोवरमा रातो कमल फुलेको छ, रातो कमल ठुलो कमल फुलेको छ, त्यो माथि गएर त्यो सेतो राजहंस बस्यो भने जस्तो किसिमको शोभा देखिन्छ, त्यसै गरी भगवानका ती राता हातहरूमा ती सेता शङ्ख रहँदाखेरि त्यस्तो किसिमको शोभा। त्यसपछि कौमोदकी गदा भगवानले धारणा गरिबसेको छ। ती कौमोदकी गदा कस्तो हुनुहुन्छ भने दिग्धाम अराती भट्ट शोणित कर्दमेन। भर्खर दुष्ट दैत्यहरूलाई वध गरेर तिनीहरूको जो रगत, अब उनीहरूको मरेपछि त रगत आउँछ, त्यो रगतले लतपतिनु भएको छ भगवानकी कौमोदकी गदा। त्यस्तो गदाको यी सबै ध्यान भगवानले बताउँदै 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 अगाडि बढिबक्स्यो। र यसरी भगवान मुसुक्क हाँसेको ध्यान गर्ने। यी सारा कुरा आँखाको ध्यानको वर्णन छ, ललाटको निधारको ध्यानको वर्णन छ, फेरि शिरको। यसरी ध्यान गर्दै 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 ध्यायेत् स्वदेय कुहरे वसितस्य विष्णुर भक्त्यार्पितमना। अब त्यसपछि यो चित्त यसरी भगवान आनन्द स्वरूप हुनुभएको हुनाले यसरी यो चित्त तादाकार हुन्छ, बाहिर जान छोड्छ। अब यो बाहिर जानै चाहँदैन, त्यसलाई छोडेर। र यसरी भगवानका स्वरूपमा जसको चित्त स्थिर भयो, तथापि चित्त बढी सन कैर भिन्ते। हुँदा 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 जस्तो कुनै माछाको शिकार गर्ने अनि कोसीको छेउमा दुम्जामा यसो जब गर्न जाँदाखेरि ती माझीहरूले माछा पक्रेको जाल हानेको अथवा त्यो बल्छी हानेको देखिन्छ। जस्तै उनीहरूले के गर्छन् भने पहिले त्यो बल्छीमा अड्काएर त्यो माछालाई बाहिर निकाल्छन्, तर पछि बल्छीबाट पनि माछालाई छुटाउँछन्, टोकरीमा हाल्छन्, राख्छन्। त्यो बल्छी त फेरि भएन। त्यसै गरी जुन चित्तले भगवानको ध्यान गरेको थियो त्यो चित्त पनि अब समाप्त हुन्छ। त्यसपछि के परमात्मा मात्रै बाँकी। स्वपेतया चरमया मनसो निवृत्त्या तस्मिन् महिने भसित खलु दुःख भए। हुँदा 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 यस्तो स्थिति आउँछ, अब बाहिरी कुनै पनि सुख दुःख बाहिरी कुनै कुराले छुन सक्दैनन्। र हुँदा हुँदा यस्तो स्थिति अन्त्यमा आउँछ, यो मेरो शरीर छुटिसक्यो कि मेरो शरीर यहीँ छ भन्ने कुरा पनि थाहा हुँदैन। एउटा सुन्दर सबैले जानेको दृष्टान्त भगवान यहाँ देखाइबक्सिन्छ। दैवादुपेतम अथ दैव वसातपेतम बासो था परिकृतम मदिरा मदान। कतिखेर त्यो आत्माले यो शरीरलाई छोडिदियो त्यो पनि थाहा हुँदैन। त्यस्ता भक्तहरूलाई, त्यस्ता ती ज्ञानीहरूलाई कसरी भन्दाखेरि बासो यथा परिकृतम मदिरा। कोही मान्छेले मदिरा पान गरे, बिचरा मदिरा उता कता कता पनि कहाँको चुनाव प्रचार गर्न जानु कसैलाई लडिराखेको देखेको थियो, कसैले मदिरा पान गरेर डङ्गरमा बाटोमा लडिदिए। अब उनीहरूलाई केही कुरा पनि यसरी मोहग्रस्त भएका छन् उनीहरू, केही कुरा पनि देखिँदैनन्। र मेरो शरीरमा कपडा छ अथवा मेरो शरीरमा कपडा छुटिसक्यो त्यो कुरा पनि उनीहरूलाई जसरी मदिरा मदान्धलाई जसरी थाहा हुँदैन, वस्त्र कपडाहरू छुटिसकेको पनि थाहा हुँदैन, त्यसै गरी त्यो भगवानको भक्ति रूपी त्यो अमृत जसले पान गरेर त्यो स्थितिमा पुग्नुभयो, उहाँहरूलाई पनि बाहिरी कुरा केही थाहा रहँदैन। त्यसो भए शरीर चाहिँ कसरी रहन्छ त? जड भरतहरू जस्ताको शरीर कसरी रह्यो त भन्दाखेरि यो शरीर चाहिँ त्यतिखेरसम्म रहन्छ जहाँसम्म हामीले यो शरीर लिने, शरीर धारणा गर्ने प्रारब्ध लिएर आएका छौँ। ज्ञानीलाई कुनै कुरा मिठो नमिठो राम्रो केही पनि थाहा हुँदैन। रसवर्धम रसोपेश्च परम दृष्टा निवर्तते, गीतामा भगवानले आज्ञा भयो होइन।
विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्जम रसोपेस्य परम दृष्ट्वा निवर्तते। ज्ञानीहरूलाई मिठो नमिठो केही थाहा हुँदैन, तर समयमा फेरि कता कता खाउँ जस्तो चाहिँ फेरि लाग्छ। किन त भन्दाखेरि नखाएपछि त शरीर त रहँदैन। अब कति वर्षपछिसम्म यो शरीर रहनु परेको छ, त्यस कारणले प्रारब्धले नै उनीहरूलाई भोजन इत्यादि गराइदिन्छ। भगवान्ले त्यही स्थितिको वर्णन गर्नुभएको छ यहाँ। र यो संसार बिल्कुल यो चाहिँ असत्य हो, यो नाशवान हो, एक दिन यो समाप्त भएर जान्छ। यो कुरा निरन्तर विचार गर्नुपर्छ भनेर लौकिक दृष्टान्तद्वारा भगवान् यहाँ सम्झाइ बक्सिन्छ। यथा पुत्रात् वित्तात् प्रथम मर्त्य, जसरी मान्छेले जतिसुकै छोराको माया गरेको होस् अथवा पुत्रले पिता इत्यादि जसको माया गरेको भए तापनि अन्त्यमा आखिरी दुईटा त फरक हुन्, एउटै त होइन। किनभने एउटै भएको भएदेखि मान्छेले के गर्छ भने सबभन्दा पहिले आफ्ना चिजलाई बचाउन खोज्छ। केही गरी बचाउन सकेन भने आफूलाई बचाउन खोज्छ। काहीँ पहिले डुङ्गा तार्ने चलन थियो नि, सुनकोसीमा हामी डुङ्गा तरेर मात्रै यहाँ त ओखलडुङ्गा पारी जानु पर्थ्यो, र हामी छापकालाई पनि त्यही भएर पारी जानु पर्थ्यो। घाट तरेर होइन, कोसी तरेर पारी जानु पर्थ्यो होइन। कुसी घाटको पुल बनेको थिएन पहिले त, त्यहाँ तरेर जानु पर्थ्यो रामे छाप जाँदाखेरि होइन। र अब दुर्भाग्यवश कसैले त्यहाँ आफ्नो एउटा छोरालाई लिएर कोही नदी तर्न लागेको थियो, र दुर्भाग्यवश ठुलो हावा हुन्डरी आएर डुङ्गा पल्टियो। डुङ्गा पल्टिएर बाउ छोरा दुवै खसे। छोराले बाउको यसरी गलामा पक्रेर च्याप्प पक्रेको छ। अब पिताले पहिले के चेष्टा गर्छन् भने त्यो सकेसम्म छोरालाई पनि बचाउँ, म पनि बचाउँ भन्ने चेष्टा गर्छन्। दुवैलाई बचाउने चेष्टा गर्छन्। अन्त्यमा केही लाग्दैन, बच्चाले छोडेन भने के गर्छ भने बरु यो बच्चालाई फालेर भए पनि म चाहिँ बाँचु भन्छ। अन्त्यमा आफ्नो पौडी खेलेर बाहिर निक्लिन्छ। यसबाट पनि के कुरा सिद्ध हुन्छ भने सबभन्दा प्यारो संसारमा के रहेछ भने आत्मा रहेछ। सबभन्दा प्यारो आत्मा रहेछ। मान्छेले जे गरेर पनि आफूलाई चाहिँ बचाउन खोज्दो रहेछ। यसबाट पनि के कुरा सिद्ध हुन्छ भने वास्तवमा संसार हामी होइन रहेछ, संसार हामीभन्दा फरक रहेछ भन्ने कुरा यो बुझ्नुपर्छ। जसले यो कुरा बुझे तस्मात् इमाम स्वाम प्रकृतिम दैवीम सदसदात्मिकाम दुर्विभाव्याम पराभाव्य स्वरूपेण। जसले यो कुरा बुझे यो सारा प्रकृति विनाशील रहेछ, नाशवान रहेछ, अजर अमरता आत्मा रहेछ भन्ने बुझ्ने बित्तिकै परमात्माको साक्षात्कार हुन्छ। भगवान्ले ध्यान योगको फल बताइएको थियो। माता देवहूतिले भक्तिका स्वरूप र भक्तिका प्रकार जान्ने विचार इच्छा गर्नुभयो। भक्ति भनेको के हो, पहिले त भक्तिको स्वरूप बताउने र त्यसपछि भक्ति कति प्रकारका हुन्छन् त्यो मलाई जान्ने इच्छा छ भनेर जब सोध्नुभएको थियो माताजीले, अब भगवान् भक्तिका स्वरूप र प्रकार बताउन लागि बक्सिन्छ। र हे माताजी, भक्ति योग विभिन्न प्रकारका छन्। विभिन्न मान्छेको स्वभाव इत्यादिद्वारा गुण आदिको कारणले पनि भक्तिमा भेद आउँछ। र म हजुरलाई मोटामोटी 4 किसिमका भक्ति बताउँछु। गुणभित्रका 3टा भक्ति, गुणातीत एउटा भक्ति, म 4 किसिमका भक्ति हजुरलाई बताउँछु र सबभन्दा तलबाट सुरु गर्छु। सबभन्दा तल्लो किसिमको भक्ति भनेको के हो त भन्दा अभिसन्धाय यो हिंसाम दम्भम आश्चर्यमेव सम्रम्भी भिन्न दृग्भावम मयि कुर्यात् स तामस। सबभन्दा तमोगुणी भक्ति, सबभन्दा तल्लो कोटिको कस्तो भने मैले भगवानको भक्ति गरेँ भने मेरो शत्रु समाप्त हुन्छन्, भगवान्ले ममाथि कृपा गरिबक्सेर मेरा शत्रु समाप्त हुन्छन् भनेर अर्कालाई मार्नका लागि, दुःख दिनका लागि गरिएको भक्ति। दम्भ भनेको देखाउनका लागि, म चाहिँ भक्त जस्तो देखाएँ भने कुनै त्रिपुण्ड लगाएँ अथवा ऊर्ध्वपुण्ड लगाएँ, माला लगाएर पशुपतिको बाहिरतिर म बसेँ भने त आहा कति ठुलो भक्त भनेर मेरो पूजा सबैले गर्छन्। यो दम्भ भनेको यो भित्र एउटा बाहिर एउटालाई दम्भ। अब अर्को मात्सर्य भनेको अर्काको रिसले, फलानालाई सबैले भक्त भन्छन्, मलाई कसैले भन्दैनन्, त्यस कारणले म पनि अब देखाइदिन्छु भनेर यसलाई भन्छ मात्सर्य, अर्काको रिसले। र भन्नुहुन्छ सम्भ्रमी, उसलाई त हतार छ नि, किनभने सबैभन्दा ठुलो हुनु छ चाँडै। अनि के गर्दाखेरि मलाई चाहिँ चाँडै मान्छेले मान्छन्, मलाई ठुलो भक्ति मान्छ भनेर बिना हतालिएको छ, हतार गरेको छ। भिन्न दृग्भावम, तर यस्तो उसमा भेद बुद्धि छ, ऊ भित्रभित्र कसैलाई गन्दैन, अरूलाई कसैलाई मान्छे गन्दैन, तर आफूलाई ठुलो भक्त देखाउँछ। हुन त फेरि भगवान्कै आश्रय लियो नि उसले पनि, त्यस कारणले भक्त त हो, फेरि अरूको आश्रय लिएन, भगवान्कै लियो, भक्त हो, तर सल्लोभन्दा तल्लो कोटिको भक्त।
अब त्योभन्दा मास्तिर रजोगुणी भक्त, त्योभन्दा मास्तिरको भक्त कस्तो त भन्दा विषया नविसन्धाय यस ऐश्वर्य मे बाबा, मैले भगवानको आश्रय लिएँ भने मलाई धेरै धन सम्पत्तिहरू प्राप्त हुन्छन्। के चाहन्छौ बाबु भनेर भगवानले सोध्नुभयो भने मलाई सम्पत्ति चाहिन्छ भनेर म सम्पत्ति माग्छु। अब त्यसै गरी मेरो नाम चलोस् संसारमा भनेर म त्यस्तो नाम चल्ने कुरा माग्छु, ऐश्वर्य सारा कुरा माग्छु। र त्यस्ता भक्तहरू मध्यम भक्त हुन्। पृथक भाव भनेको भिन्न भाव, यो द्वैत भाव, यो भेद बुद्धि उनीहरूको पनि समाप्त भएको हुँदैन। र अर्चादा वर्चयत, उनीहरू के गर्छन् भने खालि उनीहरूको भक्ति भनेको मूर्तिमा गएर पूजा गर्ने। मूर्तिदेखि बाहेक पनि भगवान हुनुहुन्छ उनीहरू पत्याउँदैनन्। सुरमुनिदेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्मै भनेर मान्दैनन्। त्यस्तो पनि हुन्छ। मलाई त एक दिन पशुपति जान पाइन भने त छटपटी हुन्छ। किनभने उनीहरूले भगवान पशुपतिनाथलाई देखेका, त्यही पशुपतिनाथको भगवानको लिङ्ग विग्रहमा नि देखेका छन्। शङ्कराचार्यलाई चिने पो हुन्छ। आत्मा त्वं गिरिजा मति सचरा प्राणा शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण गिरी स्तोत्राणि सर्वागिरो यद्यत् कर्म करोमि तदखिलम शम्भो तब आराधनु। त्यसो भए पो उनीहरूले चाहिँ एक दिन पशुपति जान पाएनन् भने पनि उनीहरूले चाहिँ खुसी हुन्छन्। उनीहरूको त्यस्ता मान्छेको दुई नम्बर दोस्रो कोटिका मान्छेको भक्ति भनेको खालि त्यो मूर्तिमा गएर पूजा गर्ने, भगवान ती मात्रै हुनुहुन्छ भनेर पूजा गर्ने, आफूभित्रको देख्दैनन्। साथै छौ तर लुक्नमा चतुर छौ, हाँसिरहन्छौ लुकी तिम्रो यो रसरङ्गमा सरसिलो यो सृष्टिको चकचकी। उनीहरूले त देख्दैनन्, खालि मूर्तिमा जाने। कहिले कहिले त्यस्ता मान्छेको मेरो भक्त हो कि भनेर भगवान परीक्षा पनि गर्नुहुन्छ। के गरेर परीक्षा गर्नुहुन्छ भने हामी जब पूजाको सामग्रीले आज चाहिँ पशुपतिनाथको हामी एकदम राम्रोसँग पूजा गर्छौँ, एकदम भगवानलाई जे धतुरोसम्म पनि लिएर पूजा गर्छौँ भनेर सारा कुरा व्यवस्था गरेर घरबाट बाहिर निक्लियो। भगवानले परीक्षा गर्ने विचार गर्नुभयो। पशुपतिनाथ अन्तर्यामी परमात्मा हुनुहुन्छ। भगवानले के विचार गर्नुभयो भने एउटा लुते कुकुर भएर जानु पर्यो आज त्यहाँ घरको ढोकामा भनेर भगवान एउटा लुते कुकुर भएर क्या गर्दै आउनुभयो होइन। आएर हाम्रो ढोकाको अगाडि हुनुहुन्छ। तर हामीलाई के कुरा थाहा हुँदैन भने पशुपतिभित्र रहेको आत्मा र यो कुकुरभित्र रहेको आत्मा एउटै हो। त्यस कारणले भगवानको दर्शन गर्न त भोलि गए पनि हुन्छ, पर्सि गए पनि हुन्छ। ल यो कुकुर बिचरा खाना नपाएर क्या गएर भुँडीभित्र सुकेको छ, लु सबभन्दा पहिले यसलाई खोलेहरू पकाएर यसलाई खुवाउँ, भगवान प्रसन्न हुनुहुन्छ, त्यसपछि अनि हामी जानेता छँदैछ भनेर उनीहरूलाई यो कहिल्यै पनि आउँदैन। किन मूर्तिमा मात्रै हुनुहुन्छ त भगवान, त अरूमा त कसैमा पनि हुनुहुन्न, मूर्तिमा मात्रै भगवान हुनुहुन्छ। यस्ता किसिमका भक्त, मध्यम किसिमका भक्त खालि पूजै मात्रै 24 घन्टै पूजै मात्रै गरेको छ, पूजै मात्रै गरेको छ। यस्ता भक्तलाई सन्त एकनाथ जस्तो बुद्धि कहिले पनि आउँदैन। सन्त एकनाथ भनेको को? महाराष्ट्रमा एउटा ठुलो सन्त हुनुभयो भारतको एकनाथ। उहाँको ठुलो प्रसिद्धि छ, साहित्यहरू पनि धेरै लेख्नुभएको छ, मराठी मध्यकालीन भक्त हो। र उहाँलाई एकपल्ट इच्छा लागेछ म गङ्गोत्तरीबाट जल लिएर रामेश्वर लगमा गएर भगवानलाई चढाउँछु भनेर उहाँ गङ्गोत्तरी जानुभयो। गङ्गोत्तरीमा जल उठाउनुभयो, लिएर आउनुभयो। अब त्यो जल त भाँडामा भरेर बोकेको छ, अब त्यो पोखिने डर बिचरा। यति उहाँले त्यो ध्यान दिनुभयो गङ्गा जल नपोखियोस् र दक्षिण भारतको अन्तिम सीमामा गएर रामेश्वरमा गएर म चढाउँछु भनेर उत्तर सीमाबाट दक्षिण सीमातिर जानुभयो। र यसरी अब त्यो जल बोकेर जानुभएको छ। त्यो घडामा जाँदा उहाँ कहाँ पुग्नुभयो? राजस्थानमा पुग्नुभएछ। राजस्थानमा त ठुला मरुभूमि छन्। यहाँ राजस्थानको मरुभूमि भनेर हामीले के अरे सामान्य ज्ञानमा पढेका थियौँ। राजस्थानको मरुभूमि ठुलो मरुभूमि र त्यो पार गरेर जानुपर्ने। त्यहाँ पुगेपछि एउटा गधा मध्याहको समयमा गर्मीले खपी खानु केही रहन्छ र यसरी चाहिँ त्यो भुइँमा त्यो लम्पसापर छटपट प्राण जान आँटिहाल्यो। त्यो गधाको देख्नुभयो एकनाथले, यसो विचार गर्नुभयो। भगवानले विचार गरिबक्सेछ रामेश्वरले, बिचरा यिनलाई यति टाढा आउने के दुःख दिएर मै अब जानु पर्यो, बिचमा गधाको रूप लिएर गएर म नै त्यहाँ जानु पर्यो भनेर भगवानले त्यस्तो विचार गर्नुभयो। र सन्त एकनाथले जब देख्नुभयो त्यो गधाको प्राणै जान आँटिरहेको, उहाँले विचार गर्नुभयो मेरो प्रभु आज
मलाई दर्शन दिनु भनेर यहीँ सवारी भयो भनेर त्यो जल जो भगवान्लाई चढाउन भनेर लानुभएको थियो उहाँले त्यही गदालाई पियाइदिनु भयो। गदा जुरुक्क उठेर त्यहाँबाट हिँडिहाल्यो। पछि रामेश्वरमा त जानुभयो। गएर भगवान्सँग भन्नुभयो प्रभु हजुरले मेरो परीक्षा गरिबसेको थियो, म त पास भएर आएँ नि हजुरको परीक्षामा भनेर। त्यस कारणले यस्ता किसिमका जो भक्त हुनुहुन्छ उहाँ त अत्यन्त उच्च भक्त हुनुहुन्छ, तर मध्यम किसिमका भक्तलाई सबैतिर परमात्मा हुनुहुन्छ भन्ने थाहा हुँदैन। दोस्रो नम्बर अब गुणभित्रको तेस्रो नम्बर कर्म निर्हारम उद्देश्य परस्मिन् वा तदर्पणम यजेत यष्टव्यमिति वा पृथक भाव सात्विक। परमात्माले गीतामा आज्ञा भयो यत् करोसि यद् अश्नासि यद् ददासि जोसि ददासि यत् तपस्यसि कौन्तेय तत्पुरुष मदर्पणम। भगवान्को यस्तो आज्ञा छ भनेर भगवान्को आज्ञा पालन गरेर र मैले जति पनि नराम्रा कामहरू गरेका छु ती समाप्त हुन् भनेर सारा कर्म गर्ने, ती कर्मको फल ममा जसले समर्पण गर्छन् र यसरी मेरो आज्ञा पालन गरेर तर पृथक भाव समाप्त भएको छैन, तेरो मेरो भन्ने भाव समाप्त भएको छैन, ठुलो सानो भन्ने भाव समाप्त भएको छैन, तर गर्न चाहिँ राम्रो काम जसले गर्नुभएको छ उहाँहरू चाहिँ गुणभित्रको सबभन्दा श्रेष्ठ सत्व गुणी भक्त हुनुहुन्छ। गुणभित्रको भक्तको लक्षण बताउनु भयो। अब गुणातीत भक्तको लक्षण भगवान् आज्ञा हुन्छ लक्षणम मद्गुण श्रुति मात्रेण मयि सर्वगुहाशय मनोगतिरविच्छिन्न यथा गङ्गाम्ब सम्बुधो। मद्गुण श्रुति मात्रेण मेरा गुणहरू भागवत इत्यादि सुन्ने बित्तिकै, मेरा गुणानुवादहरू सुन्ने बित्तिकै जो म सम्पूर्ण प्राणीको हृदयमा अन्तर्यामी रूपमा बसेको छु र मेरा भक्तहरू जो गुणातीत भक्तहरू हुनुहुन्छ उहाँको चित्त यसरी ममा तल्लीन हुन्छ, आसक्त हुन्छ, समर्पित हुन्छ यथा गङ्गाम्ब सम्बुधो। जसरी गङ्गाजीका जल समुद्रलाई नभेटुन्जेलसम्म विश्राम लिँदैनन् त्यसै गरी मेरा भक्तहरू पनि मलाई यसरी निरन्तर हृदयमा ध्यान गर्नुहुन्छ, उहाँहरू विश्राम लिनुहुन यथा गङ्गाम्ब सम्बुधो। गङ्गाजी प्रवाहित हुनुभएको छ, गोमुखबाट प्रकट हुनुभयो, गङ्गोत्तरी हुँदै आउनुभयो र अलि तल आएपछि भारत सरकारले बाँध बनायो, टिहरीको बाँध बनायो। सारा गङ्गाजीलाई नि थुन्ने कोसिस गर्यो भारत सरकारले, पानी अलिक कम भएको बेलामा थुन्यो पनि। तर वर्षा ऋतुमा जब गङ्गाजी बढेर आउनुहुन्छ त्यो सारा बाँध साँध फुटाएर गङ्गाजी अगाडि बढ्नुहुन्छ। जस्तो केदारमा त्यो भयो, बद्रिकाश्रममा पनि त्यो भयो, पाउनुहुन्छ र गर्दै गर्दै गङ्गाजी त्यहाँसम्म विश्राम गर्नुहुन्न। त्यहाँबाट हरिद्वार ऋषिकेशमा आउनुहुन्छ, हरिद्वारमा आउनुहुन्छ, प्रयागमा आउनुहुन्छ, काशीमा आउनुहुन्छ, पटनामा जानुहुन्छ। त्यहाँबाट गर्दै गर्दै यसरी गङ्गाजी प्रवाहित हुनुहुन्छ, कसैले रोक्न सक्दैन। मेरा जो गुणातीत भक्तहरू छन् उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि मलाई प्राप्त नगरुन्जेलसम्म उहाँहरूको विश्राम हुँदैन यथा गङ्गाम्ब सम्बुधो। र मैले माताजी हजुरलाई यो जुन निर्गुण भक्ति छ, प्रेमा भक्ति भनेर जसलाई भनिन्छ भक्ति शास्त्रमा, प्रेमा भक्तिको वर्णन गरेँ। तिनमा दुईटा लक्षण छन् तिन प्रेमा भक्तिका। एउटा के हो? एउटा अहैतुकी, एउटा अप्रतिहता। अहैतुकी भनेको के हो? अप्रतिहता भनेको के हो? अप्रतिहताको त हामीले सुनिहाल्यौँ, कसैले पनि रोक्न नसक्ने। प्रहलादजीलाई भगवत विमुख गराउनको लागि हिरण्यकश्यपले केही कुरा पनि बाँकी राख्नु भएन, तर प्रहलादजीले छोड्नु भएन। यो हो अप्रतिहता, कसैले रोक्न नसक्ने। अहैतुकी भनेको भगवानको भक्ति गरेर भगवानसँग केही पनि नमाग्ने, भगवत कृपा प्रसाद प्राप्त गर्ने र भगवत भक्तिको लक्ष्य भगवत प्राप्ति नै हो, भगवान नै हुनुहुन्छ भनेर अरू कुनै कुराको इच्छा नगर्नुलाई अहैतुकी, हेतु कारण केही पनि नभएको अहैतुकी। यी दुईटा लक्षण भक्तियोगका लक्षण हुन्, प्रेमा भक्तिका लक्षण हुन्। र हे माताजी हजुरलाई मैले यो भक्तियोगको उत्कर्ष पनि बताएँ, गुणातीत भक्तिको लक्षण पनि मैले हजुरलाई बताएँ। र यस्तो स्थितिमा जो मेरा भक्तहरू हुनुहुन्छ त त्यस्ता मेरा भक्तहरूले फेरि यो संसार चक्रमा घुम्नु पर्दैन, फर्केर आउनु पर्दैन। र फेरि भगवान् बारम्बार त्यो यहाँ जोड दिएर आज्ञा हुन्छ सम्पूर्ण प्राणीमा, सारा चराचर जगतमा मलाई देख्नुभन्दा ठुलो भक्ति अरू केही पनि हुन सक्दैन। सबभन्दा ठुलो भक्ति भनेको त्यही हो। अथमाम सर्वभूतेषु भूतात्मानं कृतालयम्
अरहे दानमानाभ्याम मैत्र्याभिन्नेन चक्षुषा। भगवान सबैतिर व्याप्त हुनुहुन्छ भनेर, सारा प्राणीको हृदयमा भगवान रहनुभएको छ भनेर सबै प्राणीहरूको सम्मान गर्ने, दानद्वारा सम्मानद्वारा सबैलाई मित्र देख्ने भनेर भगवानले लामो यसको वर्णन गर्नुभयो। र जसले अरू प्राणीहरूलाई दुःख दिएर मेरो भक्ति गर्छन् भने म त्यस्ता भक्तहरूलाई स्वीकार गर्दिनँ, त्यस्ता भक्तहरूको भक्तिलाई म स्वीकार गर्दिनँ। लामो भगवानले वर्णन गर्नुभयो। ठुला ठुला भक्तहरू, ज्ञानीहरू, ब्राह्मणहरूको प्रशंसा पनि परमात्माले यहाँ गर्नुभएको छ। र मनसैतानि भूतानि प्रणमेद बहुमानयन ईश्वरो जीवकलया प्रविष्टो भगवान् इति। तर माताजी हजुरले यो चिज नभुल्नु होला। के नभुल्नु होला भने एउटा सुँगुरभित्र पनि भक्त हुनुहुन्छ, के अरे भगवानै हो, एउटा कुकुरभित्र पनि, सारा प्राणीभित्र, एउटा त्यो फोहोरको किराभित्र पनि, नालीको किराभित्र, त्यसैले गएर तिनीहरूलाई अङ्कमाल गर्ने अथवा तिनीहरूलाई छोएर भोजनहरू गराउने त्यो चाहिँ भन्न खोजेको होइन है। मलाई फेरि भगवान् सतर्क पनि गराइबक्सिन्छ। मनसैतानि भूतानि प्रणमेद बहुमान, मनले प्रणाम गर्ने। बाहिर कुकुरलाई कसैले प्रणाम गर्न थाल्दा यो मान्छेको बुद्धि के हो, यो त छटाएछ है क्या भनिहाल्छ। त्यसैले के गर्ने, मनले नि प्रणाम गर्ने। मनसैतानि भूतानि प्रणमेद बहुमानयन, यो भित्र पनि भगवान् हुनुहुन्छ, मनले यस्तो विचार गर्ने। त्यसलाई भोजन इत्यादिहरू केही दिन सकिन्छ भने त्यो दिने भगवान्। ईश्वरो जीव कलया प्रविष्टो भगवान् इति। परमात्मा भगवान् नि जीव कला अर्थात् जीवको रूपमा यो प्राणीभित्र पनि हुनुहुन्छ भने यस्तो विचार गर्ने। विद्या विनय सम्पन्ने ब्राह्मणे गविवस्तिनी सुनिचैव सुपाके च पण्डिता समदर्शिन। भगवानले पण्डिता समवर्तिन भन्नु भएन, त्यहाँ पण्डिता समदर्शिन होइन। विद्या विनय नम्रता साराले परिपूर्ण भएको आचारनिष्ठ ब्राह्मण, गाई, हात्ती होइन, सुनि भनेको कुकुर, सोपाक भनेको चाण्डालमा पनि पण्डिता भनेको पण्डितहरू समदर्शन, एउटै भाव मलाई देख्नुहुन्छ। अब अहिले जो भनिन्छ नि होइन, एकै ठाउँमा गएर भान्सामा चलेन भनेदेखि हेपेको भन्ने, भगवान्ले त्यस्तो भन्नु भएन। भगवान् किन पद पनि मिलिहाल्छ गीतामा। भगवान्लाई झन्झट पनि केही छैन, व्याकरण पनि गाह्रो छैन। भगवान् त व्याकरणको सबभन्दा ठुलो विद्वान। पण्डिता समवर्तिन भन्नुभएको भए पनि हुन्थ्यो। पण्डितहरू एकै ठाउँमा कुकुरलाई पनि राखेर सँगै राखेर एक घाँस कुकुरलाई खुवाउँछन्, एकजना आफू खान्छन् भन्नु भएन। पण्डिता समदर्शिन, सबैभित्र भगवान् हुनुहुन्छ भन्ने पण्डितहरूले बुझ्नुहुन्छ। कुकुरलाई राख्ने ठाउँमा लगेर त्यहाँ भोजनहरू दिनुहुन्छ, आफू चाहिँ फेरि धोती फेरेर शुद्ध भएर पछारेको धोती लगाएर खानुहुन्छ भन्ने भगवान्को अभिप्राय हो। पण्डिता समदर्शिन, त्यही कारणले भगवान्ले त्यही कुरा यहाँ आज्ञा भएको छ। मनसैतानि भूतानि, मनले नै सबैभित्र परमात्मा हुनुहुन्छ भन्ने यस्तो विचार गर्ने। र यसरी यो सबभन्दा ठुलो कुरा हो, जसले अर्कालाई दुःख दिएर यसरी चाहिँ आफूले मेरो भक्ति इत्यादि गर्छन् भने उनीहरूको भक्तिबाट म प्रसन्न हुन्न। त्यस कारणले सर्वत्र समभाव नै सबभन्दा ठुलो कुरा हो। र भागवतको अन्तिम सिद्धान्त पनि यही नै हो। र परमात्माले बताइबक्स्यो। र अगाडि यो संसार चक्र कसरी चल्छ, जीव चाहिँ माताको गर्भमा प्रवेश गरेपछि कस्ता किसिमका कष्टहरू उसलाई हुन्छन्, फेरि जन्मेपछि सारा कष्टहरू कस्ता हुन्छन्, बुढेसकालमा हुने कष्टहरू, यी सारा कुरा गरुडमा धेरै कुराहरू आए। गरुडको त्यो नरक इत्यादिको वर्णन सबै भगवान्ले यहाँ 2 अध्यायमा यी सबै कुराहरू बताइबक्स्यो। र माता देवतीले जब यो कुरा सुन्नुभएको थियो अत्यन्त प्रसन्न हुनुभयो। र भगवान् आज्ञा हुन्छ, जो सकाम कर्मको मार्ग छ, जो सकाम कर्म गरेर यस्तो कर्म गर्दा यस्तो फलहरू प्राप्त हुन्छ भनेर जो लाग्नु भएको छ, उहाँहरूको त कहिले पनि इच्छा पुरा हुँदैन। एउटा इच्छा पुरा भयो, फेरि अर्को इच्छा हुँदै हुन्छ, अर्को इच्छा। त्यस कारणले सारा इच्छाहरूलाई छोडेर निष्काम कर्म चाहिँ यसरी गर्नुपर्छ, भगवान्ले आज्ञा भयो। र धूम मार्गको गीतामा भगवान्ले जो 8औं अध्यायमा धूम मार्गको वर्णन गरिबक्सेको छ। र यहाँ पनि धूम मार्गको वर्णन, जो सकाम कर्म गर्नेवाला व्यक्तिहरू चन्द्रलोकसम्म जान सक्छन्, उहाँहरू त्यहाँबाट फर्केर आउँछन्। तर जो यो चाहिँ ज्योति मार्गको जसले आश्रय गर्नुहुन्छ उहाँहरू चाहिँ मुक्त हुनुहुन्छ। यो प्रसङ्ग पनि भगवान्ले यहाँ चाहिँ उठाइबक्सेको छ। र भगवान् आज्ञा हुन्छ, यसरी माताजी मलाई प्राप्त गर्न 2टा मार्ग अत्यन्त उपयुक्त छन्। यद्यपि अरू पनि छन्, धेरै मार्गहरू छन्, तर 2टा मार्ग अत्यन्त उपयुक्त छन्। र तिनलाई एउटालाई ज्ञान मार्ग भनेर भनिन्छ, एउटालाई भक्ति मार्ग भनेर भनिन्छ। कोही ज्ञान मार्गबाट जानुहुन्छ, कोही भक्ति मार्गबाट जानुहुन्छ। र यसरी जतातिरबाट गए पनि अन्तिममा प्राप्त हुनेवाला मै नै हुँ। कसरी भगवान्ले एउटा लौकिक दृष्टान्त दिइबक्सेको छ।
जसरी एउटा कुनै वस्तु छ, एउटा उखु छ मानिलिउँ, उखुको एउटा बोट छ, त्यो उखुको बोटमा विभिन्न थरी व्यक्तिहरूले विभिन्न अनुभूति गर्छन्। कस्तो अनुभूति गर्छन्? कसैले त्यो उखुको बोट पक्रियो भने चिसो चिसो हुन्छ, यो यता चिप्लो चिप्लो छ, चिसो चिसो छ, त्यो चिसो र चिप्लोको अनुभूति गर्छन्। कसैले त्यो उखु चुसे भनेदेखि गुलियाको अनुभूति गर्छन्, चुसिसकेपछि फेरि त्यो छोक्राको त्यो अनुभव साह्रो। यसरी एउटै वस्तु जस्तो उखु छ तर भिन्न भिन्न रूपमा जसरी त्यो अनुभव भएको छ, त्यसै गरी वस्तु सत्य परमात्मा एउटै हुनुहुन्छ। सबका मालिक एक। साई बाबाले, शिरडी साई बाबाले भन्नुहुन्थ्यो सबका मालिक एक, सबका मालिक एक, सबै एउटै परमात्मा एउटै हुनु। हामीलाई दोष लगाउँछन्, हिन्दूहरूका धेरै धर्म छन्, 33 कोटी देवतालाई पूजा गरेर के गर्ने, हाम्रो जस्तो एउटै। अरूले भन्छन् हिन्दूहरूको पनि एउटै देवता हो, किनभने ऋग्वेदले यो कुरा प्रतिपादन गरे, एकम सद विप्रा बहुधा वदन्ती। एकम सद परम सत्य एउटै ब्रह्म तत्त्व हो, विप्रा भनेको विद्वानहरूले बहुधा वदन्ती भिन्न भिन्न रूपमा प्रतिपादन गर्नुभएको वस्तु सत्य एकै हो। सबका मालिक त एउटै हो, परमात्मा नै हुनुहुन्छ। सबैको प्राप्तव्य अन्तिम प्राप्त गर्ने वस्तु परमात्मा नै हुनुहुन्छ। माताजी, हजुरले जो प्रश्न गर्नुभएको थियो मैले हजुरलाई बताएँ र अब चाहिँ हजुरले मैले जुन ज्ञान हजुरलाई दिएँ यो ज्ञान चाहिँ जो श्रद्धालु हुनुहुन्छ, भक्त हुनुहुन्छ, जस्तो जसले ममा प्रेम गर्नुहुन्छ, ब्राह्मणहरूको द्वेष रिस इत्यादिहरू गर्नुहुन्न, जो वैराग्य हुनुहुन्छ, यस्ता व्यक्तिलाई मात्रै हजुरले यो ज्ञान प्रदान गर्नुपर्नेछ। जो पाए उहीलाई यो ज्ञान प्रदान गर्नु हुँदैन भनेर यसरी जब भगवान्ले अन्तिम उपदेश गरिबक्सेको थियो, माता देवहूतिजी अत्यन्त प्रसन्न हुनुभयो र आफ्नो आसनबाट उठ्नुभयो, भगवान्लाई प्रणाम गर्नुभयो, भगवानको दिव्य स्तुति गर्नुभयो। अथापेजुन्तसलिले शयानं भूतेन्द्रियार्थात्ममयं वपुस्ते गुणप्रवाहं सदशेष बीजं दद्यौ स्वयं यज्जठराब्जजातः। हे प्रभु, हे भगवान, जुन हजुर सृष्टि हुनुभन्दा अगाडि जुन जलमा शयन गरिबक्सेको थियो, त्यस्तो परमात्मा नारायण नै हाम्रो पुत्र भएर हजुर प्रकट होइबक्सेको हो र हजुरबाट मैले दिव्य ज्ञान प्राप्त गरेँ। मलाई त आश्चर्य लाग्छ, सम्पूर्ण चराचर जगतमा व्याप्त भएको त्यो तत्त्वलाई मैले यो सानो आफ्नो गर्भमा कसरी राखेँ होला, राख्न सकेँ होला। कथम मे जठरेण जातः जठरेण नाथ। र हे प्रभु, म हजुरको शरणमा परेकी छु। हे प्रभु, हे भगवान, जुन हजुरका नामहरू श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव यस्ता पवित्र नामहरू जसले उच्चारण गर्नुहुन्छ, यत प्रमाणात हजुरको अगाडि गएर झुक्नुहुन्छ, स्मरणात् हजुरको चिन्तन गर्नुहुन्छ भने त्यस्तो स्वाद अपि सद्य शुद्ध्यते। त्यस्तो स्वाद भनेको कुकुरको मासु पनि भोजन गर्ने त्यस्ता व्यक्ति छन् भने पनि जसका जिब्राका टुप्पामा हजुरका नाम छन् भने उहाँहरू पवित्र हुनुहुन्छ। स्वादोपि सद्य सवनाय कल्पते। र माताजी भन्नुहुन्छ अहोबत कुतः पुनस्ते भगवन्नु दर्शनात्। जसले प्रत्यक्ष हजुरको दर्शन पाउनुभयो भने उहाँहरूको त कुरै नगरौँ, उहाँहरू त कति महान हुनुहुन्छ। एउटा चाण्डाल नै छन् भने पनि भन्नुहुन्छ सो पचो अत गरियान। एउटा महान ब्राह्मण भन्दा पनि ती चाण्डाल महान हुन्छन्। कुन स्थितिमा? ए जिह्वाग्रे वर्तते नाम तुभ्यम। जसको जिब्राका टुप्पामा हजुरका अत्यन्त पवित्र नामहरू रहन्छन् भने ब्राह्मण भन्दा पनि एउटा चाण्डाल महान हुन सक्छन्। किनभने अब ब्राह्मणहरू त तपस्या गर्नुहुन्छ, व्रत गर्नुहुन्छ, यज्ञयागादि गर्नुहुन्छ, गायत्री जप गर्नुहुन्छ, होइन एउटा चाण्डाल त केही पनि गर्दैन, कसरी ठुला भयो त भन्दाखेरि जसले जिब्राका टुप्पामा हजुरका नाम लिएका छन् भने उनीहरूले तपस्या गरेको फल पनि प्राप्त गरे, जुबु भनेको यज्ञ गरेको फल पनि प्राप्त गरे, सस्नु भनेको गङ्गा जस्ता पवित्र नदीमा गण्डकी जस्ता पवित्र नदीमा स्नान गरेको फल पनि प्राप्त गरे, वेद पढेको फल पनि उनीहरूले प्राप्त गरे। त त्यस कारणले हे प्रभु, हजुरका भक्तहरूको यस्तो ठुलो महत्त्व छ। भक्तहरूको महत्त्व प्रतिपादन गर्नुभयो माताजीले र अन्तिममा भगवान्लाई प्रणाम गर्नुभयो। हे प्रभु, हजुरलाई म नमस्कार गर्छु भनेर यसरी जब कृतज्ञता ज्ञापन गर्नुभएको थियो माता देवहूतिले, भगवान अत्यन्त प्रसन्न होइबक्सियो र भगवान्ले आज्ञा भयो, माताजी हजुरलाई मैले अहिलेसम्म जो उपदेश गरेँ तिनै उपदेशको हजुरले अनुशीलन गर्नुपर्नेछ, अनुसन्धान गर्नुपर्नेछ। अन्त्यमा यो शरीर हजुरको छुटेपछि हजुर मुक्त हुनुहुनेछ
र यसरी फेरि संसार चक्रमा फर्किनु पर्दैन भनेर भगवानले जब आज्ञा भएको थियो माता देवहूति अत्यन्त प्रसन्न हुनुभयो र भगवान पनि अब माताजीसँग विदा भएर त्यहाँबाट गङ्गा सागरमा भगवानको आश्रय निवास गर्नुपर्ने जहाँ माघे सङ्क्रान्तिमा नुहाउन जाइन्छ कपिल भगवानको आश्रम र गङ्गा सागरमा भगवान जान भनेर त्यहाँबाट माताजीसँग विदा भएर गङ्गा सागरतिर सवारी भयो र यतातिर भगवानलाई विदा गर्नुपर्दा माता देवहूतिजीलाई अत्यन्त कष्ट पनि भयो ज्यादै दुखित पनि उहाँ हुनुभयो र अब भगवानले बताएअनुसार माता देवहूति यसरी भगवानको चिन्तनमा लाग्नुभयो कर्दम प्रजापतिले त्यस्ता सारा सुख सुविधाका सामानहरू त्यो विमान जस्ताका तस्तै थिए ती सारा तयार गर्नुभएको तर अब देवहूतिजीलाई केही पनि चाहिएन उहाँ त एउटा तपस्विनी हुनुभयो र ती सारा कुरालाई त्यागेर उहाँ त ध्यानमा मग्न हुनुभयो र ध्यान गर्दै गर्दै समाधि लगाएर ध्यान गर्दै गर्दै जाँदाखेरि कहिले कहिले त 10 दिन बित्थे कहिले 20 दिन बित्थे एकपल्ट बिउजिनुहुन्थ्यो कहिले 1 महिनामा एकपल्ट बिउजिनुहुन्थ्यो त्यसो गर्दै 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 र यसरी अब जो उहाँका सेविकाहरू हुनुहुन्थ्यो अब उहाँ त बिउजिँदै बिउजिनुहुन्न उहाँको सेवा गर्ने पनि कुरा पनि केही बाँकी रहेन र यसरी हुँदा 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 उहाँको यस्तो स्थिति आयो भगवानको ध्यान गर्दै गर्दै निष्प्रियम तादृशे अब कुनै कुरामा पनि उहाँको स्प्रिय इच्छा आकाङ्क्षा केही रहेन निरन्तर त्यो भक्तियोगको माध्यमद्वारा भगवानको ध्यान गर्दै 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 अब अन्त्यमा त पछि त उहाँले समाधिबाट बिउजिँदै बिउनु भएन निरन्तर अखण्ड समाधि त्यो लागिरह्यो स्वाङ्गम तपो योगमयम मुक्तकेशम गताम्बरम दैवगुप्तम न बुबुदे वासुदेव प्रविष्टदि भगवान वासुदेवमा उहाँको चित्त तल्लीन भएको हुनाले यस्तो उहाँको जो तपस्याले परिपूर्ण भएका जो शरीर छन् त्यसै गरी उहाँले केशहरू फिजिएका छन् र उहाँले अब यो शरीर कतिखेर छुट्छ त्यो पनि केही पनि थाहा भएन यस्तो स्थितिमा उहाँ पुग्नुभयो र यसरी भगवान कपिलदेवले बताएको त्यो उपदेशको पालना गर्दै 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 एक दिन उहाँको शरीर छुट्यो र उहाँका शरीर पनि सिद्ध भइसकेका हुनाले ती शरीर त नदीका रूपमा प्रवाहित भए नदी भएर बगे पग्लिए नदी भएर बगेर गए तद्विरासित पुण्यतमं क्षेत्रं त्रैलोक्य विस्तृतं नाम्ना सिद्धपदं यत्र यासासं सिद्धिमुपैषि पश्चात् तद्योग विधुत मार्त्यं मर्त्यमभूत्सरित स्रोतसां प्रवरा सौम्य सिद्धदा सिद्धसेविता र उहाँका शरीर जुन नदीका रूपमा प्रवाहित भएका छन् अत्यन्त पवित्र नदी ती भइन् जसले ती नदीका तटमा गएर पितृहरूको तर्पण इत्यादि श्राद्धहरू गर्नुहुन्छ अथवा देवता इत्यादिको पूजा गर्नुहुन्छ भने उहाँले पनि पितृहरूको उद्धार गर्नुहुन्छ सिद्धि प्राप्त गर्नुहुन्छ र यस किसिमले माता देवहूतिले मुक्ति प्राप्त गर्नुभएको थियो भगवान कपिलदेव गङ्गा सागरमा सवारी भयो र यसरी समुद्रले भगवान कपिलदेवको ठुलो स्वागत सत्कार गर्नुभयो र हे प्रभु म हजुरको के सेवा गरौँ भनेर समुद्रले जब निवेदन गर्नुभएको थियो भगवान कपिलदेवले आज्ञा भयो हे समुद्र हे नदराज मलाई अलिकति कुटी बनाउने जग्गा हजुरको छेउमा समुद्रको तटमा अलिकति कुटी बनाएर बस्न तपस्या गर्ने इच्छा छ हजुरले दिनुपर्छ भनेर भगवानले जब आज्ञा भएको थियो समुद्रले अलिकति ठाम छोडिदिनु भयो र त्यही ठाउँमा भगवान कुटी बनाएर राज गर्न लागिबक्सियो भगवान सम्पूर्ण सिद्धहरूको मालिक भइबक्सिन्छ सारा सिद्धहरू भगवानको आश्रय लिएर त्यहाँ चाहिँ निवास गर्नुभएको छ भन्ने भगवान कपिलदेवका यी परम पावन चरित्रहरू जसले सुन्नुहुन्छ सुनाउनुहुन्छ सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्नुहुन्छ र भगवानका चरणारविन्दमा उहाँको दिव्य भक्ति लाग्नेछ र अन्त्यमा मोक्ष पनि प्राप्त हुनेछ भन्ने यी फलश्रुतिका साथ यो तृतीय स्कन्द यहाँ पुरा भएका छन् अब यही चालाले हो भने त हाम्रो सरको कथा कहिले पनि सकिँदैन त्यस कारणले अब अलिकति ज्ञान भक्ति वैराग्यको प्रसङ्ग र अधिकांश मान्छेले सुन्न खोजेको यो प्रसङ्ग हुनाले त्यही पनि के भन्नु र अलिकति सङ्केत रूपमा मैले प्रतिपादन गरेँ र अब फेरि मण्डुक प्लुति न्यायले अगाडि बढ्नुपर्छ अब पाठ त पुर्याउनु पर्यो कति हो